अब तपाईँ चाहिँ यता क्याम्पस चिप पनि भइसकेको सिनियर पनि भएको तपाईँलाई चाहिँ दुई करोडमै हामी दिन्छौँ अहिले दुई करोड दिनुहोस् ए दुई करोड हजुर दुई करोड अहिले दिनु तपाईँले अनि दुई करोड अरू तिन चार करोड चाहिँ हामी पछि कम्पनी सम्पनीबाट मिलाएर हामी उठाउँछौँ भनेर मलाई चाहिँ एकदम सस्तो गरिदिएको क्या उहाँहरूले किनभने डिस्काउन्ट मलाई त धेरै तपाईँले हेभी डिस्काउन्ट हो अरू कसैले पाउँदैन यति भनेर मेरो घरमै आएका छन् ती भाइ बहिनीहरू पैसाले त लास्ट पोलिँदैन होला नि मैले आजका दिनसम्ममा पैसा होइन मैले आजका दिनसम्ममा पैसाले बालेको चाहिँ देखिनँ एक मान चामल र अलिक एउटा पैसा चाहिँ राख्ने चलन छ तर त्यो पनि उहाँहरूले चाहिँ लानुहुन्न दर्शक बहिनी नमस्कार पिएनबी खबर डट कमको यो विशेष श्रृङ्खलामा हामीसँग आज प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ उहाँसँग हामी समसामयिक राजनीति र रा, उहाँकै विषयमा पनि केही विशेष चर्चा परिचर्चा गर्दैछौँ सरलाई स्वागत गर्न चाहन्छु पिएनपी खबर डट कममा हजुर नमस्कार म मा यो मास खोल्छु ल हस् सर म अहिले लगाइदिइरहेको छु यहाँलाई ए हस् एकजनाले लाउ एकजनाले लाउँदा भइहाल्छ आराम हुनुहुन्छ सर हजुर ठिक छ राम्रो छ कोभिड क्राइसिसमा छौँ यहाँ कोभिड क्राइसिसमा छौँ अब जस्तो जे परे पनि भोग्नै पर्छ अब यो पनि म्यानेज हुन्छ कोभिड पनि म्यानेज हुन्छ कस्तो मिठो अन्तर्वार्ता दिनुभएको सरले सरको अन्तर्वार्ता एक हेरेर एकछिन त होइन त्यो भन्छ नि एक्सप्रेसन लेस भइयो क्या त्यो स्पिचलेस पनि भइयो धेरै कुराहरू मनैदेखि गर्नुभयो जस्तो पनि लाग्यो क्या मलाई हजुर धन्यवाद तपाईँको कम्प्लिमेन्टको लागि धेरै <laughs> धेरै धन्यवाद छ ओके okay. आज इभेन्ट बेस्ड होइन र सरको लाइफको बारेमा बेस्ट भन्दा पनि अलिकति सरले मसँग व्यक्तिगत फोनमा गर्नुभएको कुराकानीको आधारमा समसामयिक राजनीतिलाई नै विषयवस्तु बनाएर चाहिँ कुराकानी अगाडि बढाउन अनुमति चाहन्छु एकदम एकदम जस्तो अहिलेको राजनीतिक सिनेरियो हेरे पश्चात तपाईँले भन्नुभयो नेपालका कम्युनिस्टहरू त कम्युनिस्ट नै रहेन छन् दे अल आर टेस्टेड एन्ड फेल्ड भन्नुहुन्छ हजुर हो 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 ठिक ठिक मार्क्सवादी चिन्तनमा म सात वर्षको उमेरदेखि लागेको भनेर यहाँले भन्नुभएको थियो हजुर बच्चा हजुर मार्क्सवादी विचार भएका हाम्रा गुरुहरूसँग दाजुभाइहरूसँग साथीभाइहरूसँग सम्पर्क भयो सात वर्षको उमेरमा अलिक पछिदेखि त पढ्नै थालिहाल्यो जीवनभरि पढियो भनौँ न अनि क्रममा अहिले म रिग्रेट पनि हजुर मैले मेरो जीवनमा एमबिबिएस पढ्नको लागि धेरै मिहिनेत गर्नुपर्ने स्पेसलिस्ट हुनको लागि पनि धेरै पढ्नुपर्ने जति समय मैले पढ्नमा दिन्थेँ त्यत्तिकै समय मैले पार्टीलाई पनि दिएँ केही हुन्छ कि उहाँहरूले गर्नुहुन्छ कि भन्ने आश लागेर उहाँहरूलाई गर्नु रहेन रहेछ कमाउनु रहेछ त्यसकारण मेरा ती सबै वर्षहरू सबै मेरो समय त्यसरी दिएकोमा चाहिँ म रिग्रेट गर्छु गल्ती ठाउँमा गलत मान्छेका सङ्गतमा परिएछ मेरा बहुमूल्य समयहरू उहाँहरूले भयो त्यति मात्रै गर्नु भएन मैले पार्टीमा विभिन्न कमिटीहरू बनाउनु पर्ने लेबीहरू पठाउनु पर्ने लेबी उठाउनु पर्ने पार्टीमा बुझाउनु पर्ने सदस्यताहरू बढाउनु पर्ने मेहनत गरेर विभिन्न ठाउँमा आन्दोलन नारा जुलुस र सङ्घर्षहरूमा हिँड्नुपर्ने भित्ता रातभरि रातभरि भित्तामा लेख्नुपर्ने सारा गरेँ मैले मानु यो मेरो कर्तव्य हो यो मुलुक मैले यसो गर्दा डेभलप हुन्छ भन्ने आश लागेर उहाँहरूको अलिकति भरोसा पनि लागेर मैले गरेँ मेरा ती सबै दिनहरूको लागि मलाई पश्चाताप लागेको छ त्यसो नगरेर बरु म अरू सामाजिक कामपट्टि लागेको भएदेखि कति मान्छेहरूलाई फाइदा हुन्थ्यो होला म त्यसरी खड्ता अहिलेका हाम्रा नेताहरूलाई चाहिँ एकदम धेरै फाइदा भयो फाइदा भएको त्यो विषयमा आउँला हामी प्रवेश हजुर तर तपाईँ एउटा चिकित्सक प्रोफेसर डक्टर मात्र होइन यहाँ चिकित्सक पनि हुनुहुन्छ हजुर हो शरीरहरू पनि भयो होला यहाँले शरीर चिर शरीर त अब म त शरीर सम्बन्धी नै हो शरीरकै विशेषज्ञ हो मैले हजारौँको सङ्ख्यामा चिरेको छु हजारौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा हजुर अलिअलि मात्रै होइन दुई नाइन्टिन एट्टी नाइनदेखि चिर्न थालेको म रिटायर भर्खरै भएको बार महाराज मेडिकल क्याम्पस भएर त्यो बेलासम्म पनि हामी शरीरको डिसेक्सन गर्थ्यौँ विद्यार्थीहरूलाई पढाउँथ्यौँ यतातिर हड्डीको चाङ छ चा, यतातिर मरेको मान्छेहरूको लास छ हामी खेलाउँथ्यौँ चिर्थ्यौँ र जीवन मृत्यु प्रष्ट

यो ट्रान्सफर्मेसन छ नि अन्त त्यो प्रोसेसको बारेमा यहाँले बताइसक्नु भएको छ अन्तर्वार्तामा तर त्यो ट्रान्सफर्मेसन प्रोसेसलाई चाहिँ आजको मोडर्न साइन्सले मान्छ या मान्दैन मलाई मोडर्न साइन्सले मान्छ अहिले था थाल्यो नि त अहिलेको मोडर्न साइन्सले बल्ल बुझ्यो कुरा अहिलेको के छ भने मान्छेको शरीर हामीहरू एकदम आज ओपनली कुरा गर्छु ल हुन्छ एकदम म डक्टर हो अरू पनि डक्टर हुनुहुन्छ साथीहरू धेरै सिन्सियर डक्टरहरू हुन्छ सिनियर डक्टरहरू पनि हुनुहुन्छ एकदम राम्रो डक्टरहरू पनि हुनुहुन्छ सेवा गर्दै हुनुहुन्छ हामी त डक्टरलाई पनि भगवान् हजुर यो कस्तो रहेछ भने डक्टरले साँच्चै भन्नुहुन्छ भने प्राणै चाहिँ हाल्ने होइन यो कुरा चाहिँ एकदम म भनिदिन्छु त्यसो त्यसो भए भए प्राणै चाहिँ चाहिँ गड अब म त्यसलाई म जस्टिफाई गरिदिन्छु बिरामी हुन्छ अब जस्तै अपरेसन गर्छ के गर्छ होइन दुनियाँभरि औषधिहरू दिन्छ जहाँ चाहिँ दिन्छ चा एकदम राम्रो गर्छ डक्टरले uh. तर डक्टरको पासमा प्राण छैन र त्यो डक्टरले प्रत्येकचोटि फेरेको सास उनको बसमा छैन मेरो बसमा मैले फे, अहिले फेरि राखेको सास मेरो बसमा छैन यो स्टप हुने मेरो डेस्टिनी छ भने मेरो त स्टप हुन्छ सिधो कुरा भनेपछि डक्टरहरू भनेको चाहिँ अब एउटा प्राणै हालिदिने चाहिँ होइन उपचार गरिदिने निको पार्दिने यी कुराहरू छन् तर त्यो बिरामीको त्यो अब मैले अहिले त अलिक आध्यात्मिक भने पनि ठिकै छ त्यो दिन जानु छ भने त्यो दिन बिरामी जान्छ डक्टरले बचाउन सक्दैन जस्तो आजको मोडर्न साइन्सको हजुर पिता स्टेफेन हकिन्स भनौँ न हुन हजुर उहाँको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने no हजुर द सिम्पलेस्ट एक्सप्लेनेसन इज द्याट देयर इज नो गड भन्नुहुन्छ क्या उहाँले इभन आइन्स्टाइनले पनि म व्यक्तिगत मेरो भगवान्मा चाहिँ विश्वास गर्दिनँ भनेर हजुर सर आइन्स्टाइनले पनि बोल्नु भएको छ हजुर आज तपाईँ चिकित्सक भएर पनि भौतिक विज्ञानबाट पर गएर म आध्यात्मिक पनि आध्यात्मिक विज्ञानमा पनि विश्वास गर्छु म आत्मामा विश्वास गर्छु स्वरमा विश्वास गर्छु भन्दा चाहिँ धेरै मानिसहरूलाई यो अलिक अचम्मको कुरा पनि लागिरहेको छ कि त्यो चाहिँ यस्तो हो अब हकिन्सले अब उहाँले बुझ्नु भएको बुझ्न खोजेको भगवान् बुझ्न खोजेको गढ आइन्सटिनले बुझ्न खोजेको गढ होइन हकिन्सले गीता पढ्नुभयो होला तपाईँलाई कस्तो लाग्छ वेद भयो होला ट्रान्सलेसन होइन होइन गीताको ट्रान्सलेसन छ उहाँले हाम्रो जुन वेदमा भएका कुराहरू छन् उपनिषद्हरूमा भएका कुराहरू छन् त्यो पढ्नु भयो होला कि भएन होला तपाईँ भन्नु त डाउट एउटा कुरा अर्को कुरा मैले मोडर्न साइन्स भने मैले मोडर्न साइन्स पढाएँ अर्थात् मैले शरीर पढाएँ त्यति हो तर मैले फिफ्टी पर्सेन्ट मात्रै पढाइछु अर्को फिफ्टी पर्सेन्ट त बुझेकै रहेन रहेछ एउटा कुरा अर्को कुरा मैले पढ्ने किताबमा लेखेकै छैन सोल भन्ने चाहिँ कुरा mm. लेखेको छैन त्यो सोल नै मैले बुझिनँ भने त्यो शरीर मात्रै पढाएको त्यो मोडर्न साइन्स जाने भनेको के अर्थ रह्यो अर्थै छैन त्यसो भएको हुनाले मैले चाहिँ त्यो हो कि होइन भनेर मैले त व्यक्तिगत रूपमा एक्सप्लोर गरेको धेरै नै लामो समयसम्म धेरै नै मेहनत गरेर मैले गीता सुरु सुरुमा पढ्दा कहाँ बुझेर बुझ्दै बुझिनँ नि र गीताभन्दा ठुलो ज्ञानको भण्डार हाम्रा वेद उपनिषद्हरूभन्दा ठुलो ज्ञानको भण्डार काहीँ पनि छैन उहाँले आविष्कार गरेका थियोहरूभन्दा अहिले त नासाले सबै ट्रान्सलेसन सबैले जर्मनतिरै अन्डरग्राउन्डमै युट्युब हालेर हाम्रो ज्ञानका भण्डारहरू वेदहरू उनीहरूले राखेका छन् संस्कृत शिक्षण र त्यसको वेदको त्यो फर्मुलाहरू सबै त्यहीँ छ सारा साइन्स सारा विज्ञान चाहिँ त्यहाँ छ साँच्चै भन्ने हो भने मेरो यस्ता शरीरका के कुरा तर आज होल वर्ल, वर्ल्ड वर्ल्डको कन्टेक्स्टमा हेर्नु हो भने त वर्ल्ड बाइड छ नि हजुर एक्जिस्टेन्स अफ गडलाई लिएर हजुर हामी भनौँ न विशेष गरी हिन्दू सनातन हिन्दू धर्ममा विश्वास गर्नेहरूप्रतिको हाम्रो आस्था होइन र अरू पनि धर्ममा विश्वास गर्नेहरूले गढलाई मान्नुहुन्छ तर एउटा ठुलो जमात छ जसले चाहिँ भौतिक विज्ञानलाई मात्रै मान्छ पनि हजुर यस्तो छ एकदम ठुल्ठुलो साइन्टिस्टहरूले पनि इभन तपाईँले सुन्नुहुन्छ होला डक्टरहरूले पनि मेरो बसमा छैन अब भगवानले के गर्नुहुन्छ भगवान्ले बचाउनु भगवान्लाई छोड्ने भन्नुहुन्छ है यहाँ नेपालमा मात्रै होइन संसारभरि सोल भन्ने कुरा यस्तो छ भनेर अहिले मैले टपक्क झिकेर शरीर <laughs> देखाए जस्तो गरेर देखाउन सक्दिनँ सकिँदैन त्यसकारण सोल नै बुझ्नुहोस् अहिले त्यस कारण डब्लुएचले विश्व स्वास्थ्य सङ्गठन भनेको हामी डक्टरहरूको चाहिँ एउटा अथेन्टिक इन्टरनेसनल अर्गनाइजेसन हो उसले हेल्थको अहिले रिडिफाइन गर्यो रिडिफाइन गरेर के भन्यो भने मानिस निरोगी हुनु भनेको चाहिँ कसलाई निरोगी भनिन्छ त भन्दाखेरि फिजिकल्ली सोसियल्ली मेन्टल्ली वेलबिङ हुनुपर्छ भनिन्थ्यो पहिला अहिले चाहिँ स्पिरिचुअल्ली पनि हेल्दी हुनुपर्छ भनेर स्पिरिचुअल हेल्थ मानिसको विश्व स्वास्थ्य सङ्गठनले त्यहाँ पनि वैज्ञानिकहरू छन् अर्थात् म त के भन्छु थाहा छ नब्बे प्रतिशत चाहिँ तपाईँको आध्यात्मिक हेल्थ त्यो स्पिरिचुअल नब्बे प्रतिशत नै तपाईँ स्पिरिचुअल्ली हेल्दी स्पिरिचुअलिटी मैले कुनै धर्म विशेष चाहिँ भनेको होइन यो चाहिँ हामी अलिक क्लियर हुनुपर्छ म न हिन्दू भन्दैछु न बुद्ध भन्दैछु न इस्लाम भन्दैछु न जुइसर म मैले कुनै क्रिस्चियनिटी मैले कुनै अहिले धर्मको कुरा गरेको होइन त्यो त मान्छेले यसो आफूलाई सजिलोको लागि आफ्नो ठाउँ अनुसार यसो डेभलप गरेका चिज हुन् यिनीहरू चाहिँ धार्मिक हुनु र आध्यात्मिक हुनु फरक एकदमै फरक भइगुने सबै धार्मिक मान्छेहरू यदि रियल धार्मिक हुनु भने तिनीहरू स्पिरिचुअल स्पिरिचुअलिटीपट्टि स्पिरिचुअल भनेको चाहिँ अर्कै कुरा हो आत्मा भनेको अर्कै कुरा हो जब म भित्र आत्मा छ भन्ने कुरा मैले बुझ्छु डेफिनेटली आत्मा पछि परमात्मा छ भन्ने कुरा बुझिन्छ यो डिबेट गर्न सकिन्छ गर्न सकिन्छ तर म डिबेटमा जान्न किनभने मैले रियलाइज गरिनै सकेँ नि त त्यही रियलाइज चाहिँ आम पनि होस् भन्ने हजुर मैले हेर्नु मैले कुनै फर्मको रूपमा रियलाइज गरेको होइन आध्यात्म भन्ने कुरो त ध्यान गर्दै गइसकेपछि ध्यान गर्दै गइसकेपछि म जहिले पनि ध्यान ध्यान गर्दै गइसकेपछि सरर एक किसिमको जुन आनन्द आउँछ तपाईँले आनन्द कुनै कुरा गर्दाखेरि आयो भने तपाईँभित्र आध्यात्म जागो भन्ने बुझ्नु तपाईँले राम्रो काम गर्नु चाहिँ एकदमै आनन्द आउँछ नि तपाईँ एक किसिमले तपाईँको स्पिरिचुअल साइड हो त्यो तपाईँको ह्याप्पिनेस भनेको चाहिँ त्यो हो अहिलेको वैज्ञानिकहरूले के भने जब हाम्रो विज्ञान सकिन्छ अनि आध्यात्म सुरु हुन्छ त्यो त सुरुवात मात्रै हुन्छ विज्ञान सकिएपछि धेरै न धेरै नथो गऱ्यो भने चाहिँ मङ्गल ग्रहमा सम्म पुगेका कुराहरू आएका छन् आजभन्दा पाँच हजार वर्ष अगाडि नै सबै कुरा भनिएका छन् पाँच हजार वर्ष अगाडि लेखिएका हाम्रा चाहिँ व्याकरणहरू शुद्ध छन् अहिले संस्कृत भाषा मात्रै बुझिने र पर्फेक्ट रहेछ ग्रामे ग्रामरमा मिस्टेक रहेन रहेछ भनेर अबका यनहरूले चाहिँ संस्कृत सिकेर संस्कृतमा चाहिँ हालिदिन्छन् hmm. पर्फेक्ट छ ग्रामेटिकल मिस्टेकै हुँदैन भनेर कति वैज्ञानिक छ पाँच हजार वर्ष अगाडिदेखि नै हाम्रा कुराहरू छन् वैदिक काल त झन् त्यो बेलादेखिका कुराहरू छन् स्टिफेन हकिन्स एकदम एकदम एक्स्ट्रा अर्डिनेरी मान्छे हो उहाँलाई मैले भेट्न पाएँ र कुरा गर्न पाएँ भने म उहाँलाई बुझाइदिन्छु आत्मा उ छिटो बुझ्नुहुन्छ उहाँले ओके त्यसो भए हजुर हामी सनातन हिन्दूहरूले मान्दै आएको भगवान् क्रिस्चियनहरूले मान्दै आएको भगवान् मुस्लिमहरूले मान्दै आएको भगवान् सबै फरक हुन् स्पिरिचुअलिटीको हिसाबमा त फरक छैन केही पनि फरकै छैन मैले बुझेको आध्यात्ममा त केही फरक मात्रै फरक हो बाटो मात्रै फरक हो जस्तै अब जुजहरू उनीहरूको एउटा छ भनौँ एउटा ठाउँ परिस्थिति एक एक किसिमले आयो क्रिस्चियनहरूको उहाँहरूको आफ्नै हिसाबले आयो त्योभन्दा पछि इस्लाम आयो इस्लामले आफ्नै पाराले आयो उहाँहरू भन्दा पनि अगाडि भगवान् बुद्ध हामीले भगवान् भन्छौँ नि त इन्लाइटेन भ हुनुभयो नि त भगवान् बुद्ध इन्लाइटमेन्ट जुन कुरा छ भगवान् बुद्ध त्यसपछि हाम्रा जति पनि अरू कुराहरू छन् हाम्रा ऋषिमुनिहरूले बसी बसी एकै ठाउँमा बसेर विश्व देखिदिन्छन् कम्युनिकेट गरिदिन्छन्थ्यो त्यसो पनि हुन्थ्यो अझै पनि कतिले सक्छन् भन्दैनन् नि त ती मान्छेहरूसँग हाम्रो सम्पर्कै हुँदैन र उनीहरूले त्यो भन्नु जरुरी ठान्दैनन् किनभने हामीले बुझ्दैनौँ र हामी आर्ग्यु गर्नपट्टि लाग्छौँ यो आर्ग्यु गर्ने विषय नै होइन फिल गर्ने कुरा हो र सजिलै फिल हुँदैन यसमा टाइम लाग्छ मेहनत लाग्छ बिस्तारो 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 तपाईँलाई त्यो फिल हुँदै जान्छ यो जुनीमा नहुन पनि सक्छ अर्को जुनीमा हुनसक्छ अर्को जुनीमा हुनसक्छ जन्म जन्मान्तरमा म विश्वास गर्ने मान्छे हो मैले राम्रो काम गर्दै गएँ भने अर्को लाइफ मेरो बेटर हुन्छ त्यो कुरा मेरो मान्यता हो त्यसकारण मैले मान्ने बित्तिकै तपाईँले अथवा अरू सबैले मान्नुपर्छ भन्ने छैन तपाईँ नमान्नुहोस् शरीर मात्रै मान्नुहोस् सकियो कुरा म मर्छु सकिन्छु भन्ने मात्रै मान्नुहोस् र आध्यात्मिक चाहिँ डेभलप भएन भने लेखेर राख्नुहोस् तपाईँ यो जुनीमै ह्याप्पी हुनु भएन रियल खुसी रियल ने. आनन्द के हो भन्ने कुरै बुझ्नु भएन तपाईँ सिधा सिधा एउटा यस्ता मेटेरियल्स मात्रै हुनुभयो अलिक वर्ष त सय वर्ष जतिको आयो होला त्यही बेला आउनुहुन्छ जानुहुन्छ सिद्धियो हो मेटेरियल भन्दा पनि एनिमल्स हुनु अब एनिमलै भन्दा पनि भइरहने जस्ट जस्ट एनिमल छ एनिमलमा पनि छ र एनिमल ओहो एनिमलमा लाइफ मात्रै होइन सोल पनि छ एनिमलले बचाउँछन् थाहा छ तपाईँलाई एउटा माछा बाहिर आएको थियो एउटा होल अर्को त्यो अर्कोले डल्फिनले आएर बचाएको बच्चा मर्न लाग्यो भने कुकुरले बचाइदिएको तान दिएको डो आम्मा भित्र पनि एउटा केही छ अब मैले एक्ज्याक्टली अनुसन्धान गरेको छैन तिनीहरूको बारेमा चाहिँ उनीहरूमा जीवन हुन्छ आत्मा हुन्छ कि हुँदैन जीवन हुन्छ अब आत्मा मान्छेमा त डेफिनेटली भइ नै हाल्छ भनेपछि प्राणीहरूमा पनि अब त्यो चाहिँ एकदम धेरै गहनको विषय हो त्यत्रो लेभलमा म चाहिँ पुगेको छुइनँ तर सबै कुरामा हरेक कणमा सृष्टिका हर, हरेक कणमा ती परमात्मा ती ईश्वरको अस्तित्व छ ढुङ्गा पनि मेल र फिमेल हुन्छ थाहा छ तपाईँलाई ढुङ्गा पनि मेल र फिमेल हुन्छ र संसारभरि नै सबै कुरा मेल र फिमेल छ एउटा अर्को कुरो सूर्यले ओम भन्छ सूर्यले पृथ्वीले ओम भन्छ सबै नक्षत्रहरूले ओम भन्छन् ध्वनिबाट सृष्टि भएको छ उता गएका छन् अब लामो स्पिरिचुअल मात्रै धेरै <laughs> तपाईँ कैलाश मानसरोवर पनि जानुभएको हजुर म त्यहाँ जाँदाखेरि मैले जुन किसिमको एउटा आध्यात्मिक खुसी स्पिरिचुअल वेलनेस मैले चाहेँ त्यो चाहिँ अन्त कतै फिल गरिनँ भन्नुभयो त्यो कैलाश मानसरोवर चाहिँ हिन्दूहरूको एउटा भनौँ न सर्वोच्च हिन्दूको मात्रै होइन बुद्धको पनि हो र अर्को बोन धर अरूको अरू अरू पनि जसको पनि ओम त पृथ्वीले नै भनिरहेछ त साउन्डहरू त्यहाँ चाहिँ एक किसिमको साउन्ड आउँछ हेर्नुहोस् त्यो त एकदम मिस्ट्री छ मिस्ट्री छ त्यो कैलाश पर्वत त अहिले कतिसम्म भन्दैछ साइन्सले पनि भित्र चाहिँ इम्टी जस्तो छ भित्र पार्टिसियनहरू छ म्यानमेड हो भन्ने पनि कुरा त्यो पनि आइरहेको छ अनि भित्र चाहिँ इम्टी छ भन्ने कुरा पनि आउँछ त्यसको स्वरूपहरू फेरि नै लगायतको त्यो धेरै कुरा त्यहाँ कोही चढ्न पनि सक्दैनन् चढ्नै सक्दैनन् र पृथ्वीको सेन्टर हो कि भन्ने पनि त्यहाँको सबै त्यो म्याग्नेटिक फिल्डहरूले गर्दाखेरि र त्यहाँ समय पनि चाँडै समय पनि चाँडै जान्छ र बुझ्नै सकिँदैन बुझ्नै सकिँदैन एक सय वर्षको मान्छेको जिन्दगीले कैलाश के बुझ्नुहोस् र बुझै सक्दैन ओके सर म बुद्धलाई पनि मान्छु भन्नुभयो होइन एउटा रोचक प्रसङ्गमा बुद्धले के भन्नुभयो भने हजुर इफ देव गड होइन साँच्चीकै परमात्मा हुनुहुन्थ्यो भने यो सृष्टिमा किन उहाँले कोही धनी मान्छे पनि बनाउनु भयो कोही गरिब मान्छे पनि बनाउनु भयो कोही जिन्दगीभरि गरिब भएर जिन्दगीभरि दुखी भएर उसले सधैँ परमेश्वर पुकारिरहन्छ क्या होइन उसले ईश्वरलाई याद गरिरहेको छ तर उसले जीवनको अन्तिमसम्म ऊ मर्दासम्म पनि उसले ईश्वर भेटाउँदैन उसले खुसी पाउँदैन हजुर त्यो चाहिँ किन हुन्छ बुद्धले प्रश्न गर्नु होइन बुद्ध भगवान् बुद्धले नै प्रश्न गर्ने भनेपछि त अब हामीहरूले कसरी एन्सर दिने भगवान् बुद्धको उसमा त मैले चाहिँ भगवान खोज्न अन्त जान्न भगवान खोज्न मैले मन्दिरमा गएर भेट्ने पनि होइन हजुर चर्चमा गएर भेट्ने पनि होइन मेरो हिसाबमा गुम्बामा पनि भेटिँदैन मेरो हिसाबमा काहीँ पनि भेटिँदैन भगवान् आफैसँग छ तपाईँ नै भगवान् हो चिन्नुहोस् तपाईँले हामी सबभित्र भगवान् छ हामी सबै उस भगवान्को सबै छ त अंश तर उसो त बाइबलले हाम्रो शरीर नै भगवान्को मन्दिर हो हाम्रो शरीर नै भगवान्को मन्दिरै हो मन्दिर अन्त खोज्न जानै पर्दैन तपाईँभित्र भगवान्को तत्त्व पनि छ तपाईँलाई नर्मल पनि दिएको छ तर त्यो हामी चाहिँ त्यो बुझ्दै नबुझिकन त्यो हाम्रो सबैभन्दा राम्रो तत्त्व चाहिँ नबुझिकन हामी सकिन्छौँ खोज्दा खोज्दै भौतानीँदा भौतानिँदै एउटा त्यो छ Uh, अब जस्तै म डक्टर हो तपाईँ पनि डक्टर हो एक किसिमले भन्नु न आफ्नो आपन, <laughs> आफ्नो आफ्नो क्यामेराको डक्टर हो अथवा यो टिभीको डक्टर हो सबै डक्टरहरू त हुन् एक किसिमले आफ्नो आफ्नो भे क्षेत्रका तपाईँले आजसम्म आफूले फेरेको सास याद गर्नुभएको सा। छ समटाइम्स कहिले त्यो कहिलेकाहीँ यसो फेर्दैछु भन्ने कुरा होइन <laughs> तर हामी म डक्टर भएँ डक्टर हुने बेलासम्म र मैले यता यो भगवान् बुद्धकै कुरा पनि आउँछ त्यहाँ आनापान छ विपत्सानाहरू छ मैले फेरेको सास नै याद गरेको रहेन रहेछु मैले कत्रो मिस्टेक भएको रहेछ ए अन्ध धुन्ध मैले सास फेरि छु ख्यालै छैन मलाई म सास फेरि मैले मेरो सास भित्र गएको र बाहिर आएको यति मात्रै काम गरिदिने हो दिनमा दस मिनट तपाईँले अरू केही गर्नु पर्दैन राम्रो सिधा बसेर रा। एकदम त्यसलाई अब आनापान भन्छ भगवान् बुद्ध इभन वेदमा पनि लेखिएको छ पछि गएर चाहिँ अब अरूहरूले पनि डेभलप गर्नुभएको छ गोयङकाज्यूले पनि गर्नुभएको छ सास मैले आज तपाईँको टेलिभिजन तपाईँको यो मिडियाबाट हजुर यो हेरिराख्नुभएका सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम विनम्रतापूर्वक पूर्वक अनुरोध गर्न चाहन्छु कृपया तपाईँले सास हेरिदिनुहोस् बिहान जुरुक्क उठेर दस मिनट आफ्नो सास हेरिदिनुहोस् भित्र गएको बाहिर तपाईँले मिहिनेत गर्नु पर्दैन सक्नुहुन्छ भने बेलुका पनि अझै mm. सक्नुहुन्छ भने जतिखेर पनि म जस्तै तपाईँसँग बोल्दैछु नि mm. अहिले मैले फेरेको सास म ख्याल गरिरहेको छु एकदमै केयरफुल हुनुपर्ने सबैभन्दा केयरफुल हुनुपर्ने भनेको चाहिँ आफ्नो सासमा रहेछ किन त्यही सासबाट हाम्रो हामी बाँचेका रहेछौँ एकैछिन सास छैन भने नै हालिन्छ त्यति महत्त्वपूर्ण कुरालाई हामी हेर्दैनौँ तपाईँ गाडीको सर्भिसिङ गर्नुहुन्छ मोटरसाइकलको सर्भिसिङ गर्नुहुन्छ घरको गर सर्भिसिङ गर्नुहुन्छ तपाईँले आफ्नो शरीरको सर्भिसिङ गर्नु पर्दैन त्यो गाडीभन्दा त शरीर नै महत्त्वपूर्ण होला नि exactly. त एक्ज्याक्टली त्यो सर्भिसिङको क्रम हो कि त्यो भे त्यो हेर्नु भनेको तपाईँ ह्याप्पी ल तपाईँ दसैँ दिन गरेर हेर्नुहोस् डक्टर ब्रति एकदम फरक प्रा, पर मजा आयो मलाई आनन्द लाग्न थाल्यो म चाहिँ कुल हुन थाल्यो मेरो टेन्सनहरू मेरो प्रेसरहरू घट्न थाल्यो दसैँ दिनमा मलाई भन्नुहुन्छ प्राय प्र्याक्टिस गर्नु न के गर्नै पर्दैन ओके okay, सर अब अध्यात्मसँग रिलेटेड मेरो अन्तिम एउटा जिज्ञासा छ हजुर यहाँले नेपालका नेताहरूमा हजुर अध्यात्म अध्यात्म छैन भन्नुभयो हजुर उहाँहरूले पनि ध्यान गर्नुपर्छ उहाँहरूमा पनि आध्यात्मिक चिन्तन आउनुपर्छ भन्नु हजुर तर फेमस कोर्टहरूले चाहिँ के भन्छ भने नि पोलिटिक्स एन्ड रिलिजन मिक्स्ड अप इज द हेडिएस्ट ककटेल एभरमेड एभर इन्भेट इन्भेन्टेड भनेको छ होइन हजुर पोलिटिक्स र अध्यात्मलाई चाहिँ हामी एकै ठाउँमा जोडेर हेर्न मिल्दैन अथवा पोलिटिक्स र रिलिजनलाई चाहिँ एकै ठाउँमा मेक्सप कहिले पनि गर्नु हुँदैन पनि भनिन्छ होइन तर यहाँको चिन्तन चाहिँ अहिले पोलिटिकल पिपलहरूमा पनि रिलिजियस चिन्तन हुनुपर्छ भन्ने भयो यो चाहिँ अहिले जसरी मोदीहरूले उठाइरहेको आवाज होइन इभन सिजिनपिङहरूले उठाइरहेको यो जुन मुद्दा छ नि यसलाई नै तपाईँले आत्मसात गर्नु भएको यस्तो हो कस्तो भनेदेखि त्यो पोलिटिकल पोलिटिक्स र आध्यात्म भन्ने कुरा ल्याउनुभयो नि सबैभन्दा आध्यात्मिक चाहिँ पोलिटिकल मान्छेहरूले हुनुपर्छ किनभने म आध्यात्मिक भइनँ भने मेरो घरमा मैले राम्रो गर्दिनँ मैले अर्कालाई दुःख दिन्छु र म के मेरो भित्री चाहिँ के हुन्छ भने थुपारौँ भन्ने नै हुन्छ मेरो आध्यात्म छैन नि त मैले फिजिकल कुराहरूलाई धन सम्पत्तिलाई धेरै देखेको हुन्छु मैले मर्नुपर्छ र छोड्नुपर्छ अर्को साइडको साथीले खानु पाएको छैन भन्ने कुरो आध्यात्म नभइकन त्यो त्यसले दिँदैन ऊ आध्यात्मिक त्यसकारण कारण देशभरिका सबै लिडरहरूले यसबाट फेरि रिक्वेस्ट गर्छु तपाईँहरूले कमसेकम चाहिँ गरिदिनु अर्थक नभए पनि होइन अलिकति ध्यान गर्न थाल्नु भयो भने तपाईँलाई लोभ कम हुन्छ थुपार्ने जुन लोभ छ नि त त्यो लोभले गर्दा नै त्यो थुपार्ने लोभले गर्दा नै हाम्रा पोलिटिसियन्सहरूले केही दिन सके हो जनताको लागि केही दिन यिनीहरूले दिँदैनन् यिनीहरूले दिँदैनन् किनभने यो कस्तो भयो भने अब उनीहरूले त अब गढलाई त मान्ने कुरै आएन होइन भौतिकवादी छन् भौतिकवादी छन् भौतिकवाद मात्रै होइन आध्यात्मवाद यो जुन आध्यात्मिक कुरा छ त्यो फिफ्टी फिफ्टी नै हो अझ जति बढी तपाईँ स्पिरिचुअल जति भित्र तपाईँ आध्यात्मिक हुनुभयो त्यति तपाईँमा करुणा जाग्छ तपाईँभित्र गुडनेस जाग हेल्प गरौँ भन्ने जाग्छ र तपाईँ असल मान्छे हुनुहुन्छ तपाईँले बोलेको पनि मिठो लाग्छ तपाईँले हिँडेको पनि मिठो लाग्छ तपाईँले गरेको काम पनि मिठो लाग्छ <laughs> किनभने तपाईले राम्रो गर्न खोज्नुहुन्छ तपाईँमा आध्यात्म छैन भने तपाईँलाई थुपार्न आउँछ र तपाईँलाई मर्छु भन्ने कहिल्यै पनि लाग्दैन अनि त्यो मर्दाखेरि छातीमा एक मुठी चामल र हजुर त्यो पैसा अलिकति राखिदिन्छ नि पाँच पैसा हजुर कोइन हजुर कोइन पनि मान्छेले लिएर जाँदैन हजुर त्यो त्यो चाहिँ अरूको हामी देख्छौँ अनि त्यसलाई हामी त्यो देख्दाखेरि केही समयसम्म त्यो ठ्याक्कै मलामी जाँदा चाहिँ त्यो देख्छौँ त्यो देखेर एक घन्टासम्म त्यो कुरा स्मरण हुन्छ त्यस पछाडि फेरि हामी आइसके पश्चात त्यो बिर्सिन्छौ है हो बिर्सिनु पोलिटियन बिर्सिन्छौ पोलिटिसियन्सहरूले पनि हामी मर्नुपर्छ मरेर जाँदाखेरि चाहिँ त्यो केही पनि जाँदैन चामल पनि लाँदैन जाँदैन कहिले सम्झेनन् त्यो कुरो त्यति सम्झेको भए त त्यस्ता लोभी हुँदै हुँदैनन् नि उनीहरूले करप्सन गर्दै गर्दैनन् नि उनीहरूले केसम्म गरे थाहा छ एउटा अख्तियार जुन एउटा दुई हजार अडचालिस सालतिर हुनुपर्छ एउटा अख्तियार ऐन ल्याएका थिए पोलिटिकल लिडरहरूलाई चाहिँ पोलिटिक पुल्की, पोलिटिकल लिडरहरूलाई चाहिँ भ्रष्टाचार गरेको के गरेको सम्पत्तिहरू छानबिन गर्नु हुँदैन भन्ने ल्याएका थिए हाम्रो बालकृष्ण न्युपाने हुनुहुन्छ उहाँले पछि गरेर होइन खोज्न पाउनुपर्छ भन्ने कुरा ल्याएको पोलिटिकल लिडरको सम्पत्ति छानबिन गर्न पाउनु पाइ पावन गर्नु हुँदैन भन्ने उहाँहरूको मान्यता छ अर्थात् धेरै कमाउने इच्छा छ यति धेरै कमाउने इच्छा छ लिएर त स्वर्गमै लिएर जान्छ उहाँहरूलाई त्यो लाग्छ नि त मैले लान्छु होइन उहाँलाई मर्छु भन्ने त लाग्दैन नि त मरिन्छ भन्ने पैसाले बचाउँछ पैसाले बचाइहाल्छ म होइन पैसाले पनि होइन मर्छु भन्ने नै लाग्दैन म म त कहिल्यै मर्दिनँ भन्ने नै लाग्छ र उहाँहरूलाई यो पृथ्वीभरिको सबै पानी खान दियो भने पनि आनै नै गरिरहनुहुन्छ उहाँहरू त्यति भोकको हुनुहुन्छ अनि ती मान्छेको हातमा हामीले बागडोर बुझाइदिएको छ अब यसले केही गर्छ कि भन्ने आश पनि गरेछ टेस्टेड भयो प्रुभन भयो त्यस कारण अबको जेनेरेसन अब आउने जेनेरेसन देशभरिका हाम्रो सबै मेरा भाइ बहिनीहरूलाई सबैलाई दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने विकल्प खोजौँ अब विकल्प चाहियो अझै पनि आउला सर छैन हजुर हजुर आउँला सरोमा कुराकानी गर्दाखेरि निकै मार्मिक कुरा यहाँले गर्नुभयो जब यिनीहरू छानी छानी मान्छे रेड्दै थिएँ हजुर मान्छे काट्दै थिएँ हजुर त्यति बेला म चौबिस घन्टामा तेइस घन्टा पढ्दै थिएँ हो त्यसको इनाम स्वरूप ती मान्छे काट्नेहरूलाई चाहिँ सत्ता दियो सरकार दियो हजुर अनि हामीहरूलाई चाहिँ खोइ त हामीहरूलाई चाहिँ देश चलाउनको लागि कुनै जिम्मेवारी पनि दिएन हजुर हामीले पढे बापत चाहिँ देश चलाउन नपाउने मान्छे काटे बापत चाहिँ देश चलाउन पाउने भनेर प्रश्न गर्नुभएको थियो हो मैले यो प्रश्न फेरि पनि गर्छु र मेरा भाइ बहिनीहरूलाई पनि अब यसरी सोच्ने हो कि भनेर मैले चाहिँ किन हामी चाहिँ सिरियसली पढ्यौँ साँच्चीकै मैले तेइस घन्टा पढेको छु अँ चौबिस घन्टामा चौबिस घन्टामा मैले छत्तिस घन्टा चालिस घन्टासम्म लगातार कन्टिन्यू हस्पिटलमा काम गरेको छु मेहनत गरेको छु त्यो मान्छेले प्रधानमन्त्रीलाई भेट्न तिन वर्षसम्म ट्राई गरेँ मैले एक हजारचोटि मैले रिक्वेस्ट गरेँ उहाँले केही होला र मैले लिउँला भन्नु मलाई छैन मलाई चाहिएन उहाँले मलाई केही दिन सक्नु नै हुन्न उहाँ बसेको कुर्सी नै मेरो लागि ठुलो छैन म त्यो लेभलमा पुगिसकेँ मैले आध्यात्म बुझिसकेँ विश्व ब्रह्माण्ड छातीमा राखेर हिँडेको छु अर्थात् यो पृथ्वी सारा तपाईँले पनि राख्न पाउनुहुन्छ त्यो अधिकार तपाईँको पनि छ विश्व हा। ब्रह्माण्ड हाम्रो हो एक वर्षसम्म मैले किन ट्राई गरेँ भने मलाई दुई तिनवटा कुराहरू मन थियो उहाँले नारा त राम्रो ल्याएको थियो नि त नपुग्ने ना नपुग समृद्ध होइन त्यो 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 त भोट भोट तान्ने भोटको लागि ल्याएको हो नि त जसरी रहेछ भने अहिले थाहा भयो महाकालीमै थाहा मलाई त था के भने महाकाली सन्धि जब उहाँले धेरै त्यतिखेरको प्रवक्ता जस्तो गरेर मेन बोल्ने मान्छे चाहिँ उहाँ हो ग्यारेन्टी उहाँले गर्नुभएको थियो हामी जस्ता लाखौँ युवाहरू त केटाकेटी थिएन त्यतिखेर केटाकेटी केटा केटा थिए त बुझ्दैन नि बुझ्दैन नि इतिहास बुझ्दैन ल हेर्नु महाकाली सन्धि जब गरियो टनकपुरका कुराहरू छन् त्यो बेला मानै मदन भण्डारी हेर्नु है त्यो ठुलो कुरा चाहिँ यहाँ पछि गएर महाकाली सन्धि भयो महाकाली सन्धि हुँदाखेरि राष्ट्रघात छ खोलो उता गयो आ, कुलो यता आयो अनि उहाँले के भन्नुभयो भने अब इन्डियामा बत्ती यति बेचिन्छ सेटेलाइटबाट पुरै ल्याउँछु पुरै पुरै झलमल्ल मल्ल एसियाभरि पठाउँछु सेटेलाइटबाट पठाउँछु आजका दिनसम्म उहाँले माफी माग्नुभयो एक सय बिस अर्ब वार्षिक आउँछ वार्षिक बाराद वार्षिक हो कि मन्थली हो वार्षिक अरब आउँछ इन्डियाबाट एक सय बिस अरब आउँछ भन्नुभयो डिपिआर पनि बनेन अर्थात् मेरो मुलुकको प्रधानमन्त्रीले बोलेको कुरा झुटो भयो उहाँले माफी माग्नु पर्छ कि पर्दैन मलाई एकचोटि माफ गरिदिनुहोस् म धेरै प्रलोभनमा परेको थिएँ म पावरमा जानु थियो मलाई म बिकेको थिएँ भन्न सक्नु पर्थ्यो र माफी माग्नु पर्थ्यो माग्नु भयो माग्नु भएन अहिले अग, त अझै पनि महाकाली सन्धिमा राष्ट्रघात गरिएको छैन भन्ने कुराहरूको तर्क पो आउँछ त हो एउटा त्यो आउँछ अब अर्को पनि भनिदिन्छु मुलुकको प्रधानमन्त्रीले एकैचोटि चार पाँच सयवटा बाटा शिलान्यास गर्न मिल्छ बाल्वाटाढामा बसेर स्विच थिचेर स्विच थिचेर त्यही महाकालीमा गरेको जस्तो कुरा होइन र यो चिप पब्लिसिटी स्टन्ट त्यही हो नि हुनेवाला केही पनि छैन अहिलेसम्म देखाइसक्यो त अब उसले उसलाई देखाउँछ उसले गर्न दिएन भन्छ उसले गर्न दिएन भन्छ दुई वर्षपछि फेरि अर्को नारा ल्याउनुहुन्छ अहिले दुई हजार दुई हजार जति थपिदिएको छ बृह त्यो त्यो भत्ता थपिदिएको छ वृद्ध भत्ता अलिकति मध्ये टाढा आइहाल्छ अलिक टाइम पाउनुभयो भने पाँच हजार जति पुर्याइदिनुहुन्छ मान्छेलाई हाय भन्छन् सकियो नयाँ जेनेरेसनलाई बाहिर जान मात्रै छ कतिखेर पढिसकेर बाहिर जाउँ भन्ने वातावरण त्यस्तो क्रिएट गरिएको छ सके अस्ट्रेलिया अमेरिका नसके होइन त्यही त भयो होइन त्यो त डिजाइनबाटै भएको है फेरि ब्रेनहरूलाई अलिकति राम्रो राम्रोहरूलाई चाहिँ अमेरिकातिर कता कता अस्ट्रेलियातिर अनि स्टुडेन्टहरूलाई पनि त्यतातिर अनि पछि युथहरूले यता उति गर्छन् विद्रोह गर्छन् के गर्छन् भनेर यिनीहरूलाई चाहिँ खाडीतिर अनि सबै पठाइदिइसकेपछि यता मोज गर्दा भइगयो नि जति जे गरेर लुटे भइगयो नि मदन भण्डारी जिउँदै भएको भए हजुर महाकाली सन्धि हुन्थ्यो होला हुँदैन थियो हुने थिएन म मदन भण्डारी हुनुभएको भए त मुलुकै अर्को हुन्थ्यो नि त्यो बुझेरै मार्या हुन् नि त जसले गर्न सक्दै थिए उनीहरू चाहिँ कोही बाँकी रहेनन् है रहेनन् उसले उहाँले उल, उल, चाहिँ यो मुलुकमा राष्ट्रवादी भएर बाँच्न पाइँदैन म अर्काको मुलुकको विरोध गर्दिनँ म इन्डियाको पनि विरोध गर्दिनँ चाइनाको पनि गर्दिनँ संसारको कसैलाई गर्दिनँ म मेरा दाजुभाइ भन्छु तर मैले यो मुलुकको माया गर्न पाउँदिनँ मलाई मलाई अन्याय परो भन्न पाउँदिन त्यति गरे बापत मारिदिनु पर्ने उसले गर्छ भने त्यो प्रफाउन्ड सम्भावना देखेर मारेको हो नि त उहाँलाई अनि त्यो मार्दाखेरि किन खोजी नीति हुँदैन किन त्यसलाई चुनावी उहाँको त्यो आ... बार्गेनिङ मात्रै जस्तो पो लाग्यो किनभने सत्तामा नहुँदाखेरि अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीको हजुर सुपुत्रीले रुँदै सुशील कोइरालाको सरकार हुँदाखेरि मे, मेरो बुवाको हत्यारा अहिलेसम्म पत्ता लागेन छानबिन हुन सकेन भनेर सरकारलाई दोष दिनुभएको थियो हजुर अब अहिले त उहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएन बरु माधव कुमार नेपालले चाहिँ अकस्मात अहिले होइन धेरै वर्ष पछाडि आएर विज्ञप्ति निकाल्नु भयो निष्पक्ष छानबिन हुनुपर्छ भनेर त्यसो भन्नुभएको छ भने त्यो कुरा त्यो पोइन्टको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु उहाँ पनि प्रधानमन्त्री हुनुभएको थियो खोजिदिने ट्राई गरे भए हुन्थ्यो गरिदिनु भएन यदि त्यो भन्नुभएको भयो रियलाइज गर्नुभयो भने तर अब भेटिँदैन भेटिँदैन अब अब भेटिनु भनेको खोजिनु भनेको त अबको अहिले सत्तामा हुनेहरू दुई चारजनाले मर्नुपर्छ मारिदिन्छन् तर एउटा कुरा चाहिँ के भने जस्तो मदन भण्डारीको हत्यारा नेपालमै छन् जिउँदैछन् भन्ने खालको अभिव्यक्ति दिन्छन् कि केही मान्छेहरू हजुर हत्यारा को कोन् भन्ने चिन्छन् पनि चिन्छन् पनि चिन्छन् पनि तर भन्न बोल्न सहमति छ नि त उनीहरूको सहमति भरे त्यहाँ पुगिएको छ नि त जनताले त बेकु बनाइदिए भइहाल्यो भने एउटा मदन भण्डारी यसो मारिदिँदाखेरि यत्रो सत्ता सारा कुराहरू भोग्न पाइन्छ भने त्यो किन न गर्ने मदन भण्डारी मर्नुहुन्छ नि मार्ने हो तरे भनेर लेनिनलाई ले मारेर जसरी स्टालिनले लेनिनकै स्ट्याच्युलाई देखाएर रा, राज्य गरे त्यस्तै त्यस्तै पनि नेपालमा भएको हुनसक्छ भन्छ होइन उहाँलाई मारिएको मार्ने मान्छेलाई पनि थाहा छ मार्ने मान्छे पनि छन् त्यसकारण अर्को ठुलो प्रमाण भनेको चाहिँ उहाँलाई नखोज्नु सत्तामा बसेर रा, राज्यको बागडोर रा, आफ्नो हातमा ल्याएर त्यो अमर लामालाई अलिक राम्रोसँग सोधेको भए भनिदिन्थे यसले भन्छ कि के आऊ भने जस्तो कता कता भएको हुनाले मारिदेऊसलाई बेला बेला रक्सी खाएको बेलामा भनिदिन्छ कि भन्ने डर पनि निकाल्थे बेला बेला रक्सी खाएको बेला अँ भनिदिन्छ हो उसले भनिदिन्छ भनेर मारिदिए मार्दे जसले मारे उनीहरूलाई थाहा छ प्रश्न कसले चाहिँ मारेको कसरी मारेको र किन मारेको सर देशमा जन्मिसके पश्चात नागरिकको पनि केही कर्तव्य हुन्छ अब हामीले पनि देशको लागि केही गर्नुपर्छ भन्ने आशयको यहाँको अभिव्यक्ति थियो हिजो मसँग कुराकानी गर्दाखेरि होइन अब के गर्न सक्छन् त सक्छौँ त होइन हामी नागरिकले के गर्न सक्छन् त हाम्रो दर्शकहरूले त्यो चाहिँ प्रमुख विषय होला यहाँले हो एकदम त्यसकारण मलाई पनि कस्तो लाग्यो भने अब के गर्ने होला कसो गर्ने होला यो यो पार्टीहरूमा त अब गइँदैन सक्यो मैले छोडिदिइसकेँ होइन दस वर्ष अब छोडेको हो उहाँहरूको मेम्बरसिप पनि मलाई चाहिएन मेम्बरसिप लिने बित्तिकै झोला दिनुहुन्छ झोला भनेपछि उहाँको आ अर्डरमा हिँड्नु पऱ्यो अर्डरमा हिँडेपछि उहाँहरूलाई चिनिसकिहाल्यो अब हिँड्दैन सक्यो तर त्यति भन्दा भन्दै पनि यो देश भनेको त उहाँहरूको मात्रै होइन होला mm. देशभरिका सबै नागरिकको देश होला mm. अबका हाम्रा भाइ भाइ बहिनीहरूले चाहिँ झोले भइदिनु भएन mm. मेर मेरो सङ्गठन मेरो पार्टी मेरो नेता भनिदिनु भएन ने, मेरो देश भनिदिनु पऱ्यो यदि त्यस्तो भन्दैनौ भने तिम्रो मुलुक सकिन्छ एउटा लेख आएको थियो नि एउटा पूर्व झोलेको तितो अनुभव भनेर होइन हजुर तपाईँले पनि त्यसै त्यसै गर्ने भन्दा होइन त्यो कुरा चाहिँ त्यो आफै पनि ठाउँमा थिए हो त्यसकारण अहिले मैले तपाईँलाई भनिदिन मिल्छ भन्छु होइन स्योर करिब करिब चार सयजना एकदमै टप ब्रेनहरू छौँ हामीहरू अहिले टप ब्रेन मैले यसमा चाहिँ अहिले सोचेको रिक्वेस्ट गर्नु गर्छु म एकचोटि एकचोटि वैकल्पिक अब अब फेरि इलेक्सन होला अहिले त हामीले यही अहिलेकै संविधान संविधानअनुसारै इलेक्सनमा जानु पर्ला uh. अब कहिले हुन्छ इलेक्सन भयो भने होइन यो अब यो मुङ्सिर कार्तिक मुङ्सिरमा त हुनेवाला छ जस्तो लाग्दैन मलाई कुनै दिन त होला नि त कुनै दिन त होला नि त यिनीहरूले सय अरब हालेर बिस दिनमा बन्ने संविधान सय अरब खर्च गरे कामै नलाग्ने ल्याए अर्काका एजेन्डा ल्याए धर्मनिरपेक्ष संघीयता यी आदि कुदी केही पनि चाहिएन यो गणतन्त्र भन्ने कुरा पनि देखियो अब मैले के भन्छु भने गणतन्त्रका नाममा देश र सङ्घीयताका नाममा देशले उन्नति गर्दैन किन भन्नु न मलाई सोध्नु अब किन भन्नु न उहाँहरूलाई पाल्नको लागि मेरो मुलुकको टोटल बजेटको एट्टी थ्री पर्सेन्ट जान्छ उहाँहरूलाई पाल्नको लागि किन उहाँलाई दुई दुई करोडका तिन तिन करोडका कारहरू चाहिन्छन् दुई कर, दुई करोड दुई दुई लाखका मोबाइल चाहिन्छन् चाहिन उहाँलाई सानो सौकात गर्नु पर्यो र यतिका धेरै मैले मान्छे किन पाल्ने मेरो मुलुकको बजेट डेभलप गर्नुपर्ने बजेट नै छैन सक्यो त्यो एट्टी थ्री पर्सेन्ट उनीहरूलाई पाल्ने मुलुक डेभलप कसरी हुन्छ ऋण आउँछ नि विदेशबाट त्यो ऋण लिएर नै चलाउँछु ऋणै लिन्छु भनेर त्यो ऋण पनि तिर्नुपर्छ नि तिन तिन वर्षमा त डबल भयो नि ऋण डबल भयो हो उहाँहरू मोज गर्ने मेरो टाउकामा ऋण हालिदिने एउटा त्यो भयो अर्को कुरा त्यस कारण हाम्रो रिजर्भ पुल छ अहिले सबै मैले किन भन्नु र तर मलाई चाहिँ अहिले के लागेको भने जुन मुलुकको सरकारले अर्था अर्थात् नेतृत्वले देशभरिका मान्छेको आवाज सुन्दैन रिक्वेस्ट सुन्दैन त्यो मुलुकको सरकारले काम गर्दैन भन्ने बुझ्नु मलाई लोड सेडिङबाट हटाइदिएर यस मुलुकलाई लोड सेडिङबाट हटाइदिएर उज्यालो दिएको भनेको चाहिँ मेरो परम आदरणीय कुलमान घिसिङले हो मलाई एकचोटि उहाँका खुट्टा चरण स्पर्श गर्न मन छ मेरो कुलमानको देशभरिका मान्छेले कुलमानलाई एक टम देऊ अलिकति काम अझै कम्प्लिट भएको छैन भनेर देशभरिका मात्रै होइन बाहिर रहेका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूले पनि रिक्वेस्ट गर्नुभयो हाम्रो केही साथीहरूले त आन्दोलन पनि गर्नुभयो नि अझै आन्दोलन पनि गर्नुभयो कुटाइ पनि खानुभयो कुटाइ पनि खानुभयो देशभरिका जनताले रिक्वेस्ट गर्दाखेरि पनि कुलमानलाई राखिएन कुलमान घिसिङज्यूलाई राखिएन त्यस्तो सरकै अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सल्लाहकार टिम कस्तो बनाउनु भएको छ त्यसले चाहिँ उहाँको हैसियत स्पष्ट जनाउँछ भनेर त्यो प्रसङ्ग जोड्नु भएको थियो त्यहाँ हजुरले के भन्नुभयो भने प्रधानमन्त्रीले देशभरिका टप ब्रेनहरूलाई किन युटिलाइज गर्नुहुन्न र हाम्रो प्रश्न पनि पटक पटक यही थियो प्रधानमन्त्रीले विज्ञहरूसँग सरसल्लाह किन लिनुहुन्न जहिले पनि बेसार पानी अहिले यस्ता कुराहरू होइन जो जुन कुराको चाहिँ मतलब उनी छैन भनौँ न फ्याक्टहरू नै छैन यस्तो कुरालाई चाहिँ तपाईँले ब्रेनलाई किन लिनुहुन्न भन्ने सोच सोध्नु भयो होइन म पनि पछि आएर रियलाइज गर्नुभयो कोरोना भाइरसको सन्दर्भमा म चाहिँ गलत रहेछु भनेर प्रधानमन्त्रीले एक वर्ष पछाडि म तपाईँलाई अझै मजाले भनिदिएँ देशभरिका मान्छेको रिक्वेस्ट थियो विनम्र अनुरोध जोडेर कुलमान ल्याउ कुलमान घिसिङजीलाई ल्याउनको लागि यदि प्रधानमन्त्रीज्यूका खुट्टा ढोग्नु परेको भए पनि हामी ढोगिदिन्थ्यौँ उहाँलाई ल्याइएन त्यस्तै गरेर महावीर पुन उहाँहरूले त्यो गर्ने ऐस आरामलाई कम गरेर एक दुई अरब दुई चार अरब दिएर चाहिँ ल डेभलप गर भनेर लाउनु पर्ने त्यस्तै गरेर मैले अहिले हामीसँग करिब चार सयजना मान्छेको रिजर्भ पुल छ पुल हजुर हरेक सेक्टरका हरेक सेक्टरका टप ब्रेन स्वदेशमा पनि छन् बाहिर पनि छन् हामी कन्ट्याक्टमा छौँ अब हामीले वैकल्पिक हिसाबले चाहिँ दिनुपर्ने भयो उहाँहरूलाई रिप्लेस गरिदिनुपर्छ अब इमिडिएटली यही यहीचोटि नै अर्कोचोटि होइन त्यस कारण म के अपिल गर्न पनि चाहन्छु भने मैले पनि अब कुन पार्टी कता के भन्ने अब काहीँ न काहीँ त जोडिनु पऱ्यो so, इन्डिभिजुअली गर्न सकिँदो रहेन रहेछ श्री so, यहाँले फोनमा नि मलाई के भन्नुभएको थियो भने अब हामी यिनीहरूलाई हजुर छ भनौँ सरकारमा आसिन व्यक्तिहरूलाई प्लस यी पोलिटिसियन्सहरूलाई चाहिँ थ्री टु सिक्स मन्थ्सको मात्रै हामी टाइम दिँदैन त्यो पनि बेसा चाहिँ हामी एक्सनमा आउँछौँ वी वान्ट चेन्ज अहिले अहिले नै सुरु गर्नु पर्यो अब मैले के भन्छु हामी एउटा विकल्प दिँदैछौँ विकल्पको कन्सेप्ट ल्याउँदैछौँ अब, अब मैले भित्रभित्रै कुरा भएको छ हामी एउटा सङ्गठन अब एउटा कुनै न कुनै सङ्गठन जस्तो वैकल्पिक सङ्गठन बनाऊ भन्ने लागेको छ अब धेरैवटा मुद्दाहरूमा अलिक राम्रैसँग हेरेको नागरिकता सम्बन्धी कुरामा पनि यो भ्रष्टाचारी सम्बन्धी कुरामा पनि विभिन्न खालको बालकृष्ण नेवानीजी चाहिँ अलिकति अलिक स्ट्यान्ड राम्रो लिनुभएको छ होइन मैले चाहिँ यसो हेर्दाखेरि उहाँसँग पनि अब एउटा कन्ट्याक्ट गरेर उहाँले एउटा नेपालको लागि नेपाली भन्ने एउटा पनि छ अब हेर्दै जाउँ त्यो पार्टी नै बनाइ होइन विकल्प दिनु पऱ्यो तर हाम्रो चाहिँ माग अहिले के छ भने हामीहरूले सांसद मात्रै चुन्ने होइन कि हामीले चाहिँ डाइरेक्ट प्रधानमन्त्री नै चुन्ने र त्यो प्रधानमन्त्रीले काम गरेन भने फिर्ता बोलाउन सक्ने तागत पनि राख्ने र डेढ सय mm. जति त्यो पनि धेरै हुन्छ एक सय पन्ध्र दस जतिको सांसदहरू बनाउने र सांसद मन्त्री हुन नपाउने है त्यो प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीले बनाउनु हुन्छ र जुन विषयको विज्ञ होइन उसलाई त त्यहाँ छिर्न छिर्न दिनै हुँदैन बुझ्नुभयो नि तपाईँले अर्थमन्त्री बनाउनुहुन्छ भने अर्थको दिग्गजलाई राख्नुहुन्छ वेस्ट मिनिस्टर सिस्टम भनेर भनिन्छ होइन हजुर बेलायतबाट इम्पोर्टेड हो भनेर पनि अस्ति धेरै कुराहरू त यो सर्वोच्च अदालतमा गए पश्चात यो हाम्रो संसदीय प्रणालीको बारेमा त्यहाँ व्याख्या विश्लेषण भयो होइन हजुर तर अरू देशहरूको पनि सन्दर्भमा हेर्ने हो भने इभन अमेरिकन सिस्टममा पनि हेर्ने हो भने त्यहाँ सिनेटर्सहरू होइन विशेष गरी निर्वाचित जनप्रतिनिधिहरू चाहिँ ल मेकिङको लागि मात्रै काम आउँछ हो ल मेकिङको लागि र त्यसलाई कसरी इन्फोर्स गर्ने भन्ने कुराहरूको ल बनाउनलाई नै काम गर्छन् मन्त्रीहरू नै बनाइन्छ विशेष गरी तर भारत र नेपालमा चाहिँ क्यासारभरिमा हाम्रोमा यहाँ चाहिँ अब आफूलाई जस्तै भनौँ न प्रधानमन्त्रीको एडभाइजरै हेर्नु न तपाईँ त्यसैबाट तपाईँले आङ्कल गर्न सक्नुहुन्न उहाँले एडभाइजर कसले राख्नुभयो देशभरिमा मान्छे भेट्नु भएन यदि ऊ ब्रिलियन्ट थियो भने काङ्ग्रेसकै होस् कि राप्रपाकै होस् कि माओवादीकै होस् कि अथवा नन पोलिटिकल होस् राख्नु पर्थ्यो नि त अनि थाहा हुन्थ्यो पन्ध्र बिसजना राखेकै हुन्थ्यो नि त उहाँले एकदम दिग्गज दिग्गज विद उहाँसँग रिजर्भ फुल छैन भने मसँग माग्नुहोस् न तपाईँले कुन चाहिँ फिल्डको राख्नु त भएको हो नि अर्थमन्त्री हुनुभएका हाम्रो युवराज खतिवडालाई पनि राख्नु भएको अब हो युवराज खतिवडाजीहरू जस्तो मान्छे राख्नुभयो राजदूत पनि उसैलाई ल्याउने प्लानिङमा पनि उसैलाई ल्याउने ट्याक्स ट्याक्स राखेर रा, जनतालाई ट्याक्स कम अब हेर्नु अब अर्को हामीले एउटा विकल्प दिनुपर्छ विकल्प दिनको लागि अहिले मैले के हेर्न थालेँ भने मुलुकलाई अलिक सिरियसली नै माया गर्न थालेपछि चाहिँ अहिले के विचार गरेँ भने मुलुकमा राज संस्था चाहिँ अति अपरिहार्य नै रहेछ कुनै जमानामा अफगानिस्तानमा राजा थिए तपाईँलाई थाहा छ कि छैन होला थाहा छ सुनेको छु मैले राजा सकिएपछि त्यो मुलुकको अवस्था के हो थाहा छ तपाईँलाई इराकतिराकका कुराहरू पनि सम्झिनुहोस् तपाईँ जुन जुन मुलुकमा कुनै बेलामा सिक्किममा पनि राजा थिए त्यो राजा हुँदासम्मै सम्म चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्स सिक्किम भन्ने कन्ट्री थियो पछि राजसंस्था सकियो सिक्किमीकरण गरियो र इन्डियाको पन्जामा गयो अब मेरो मुलुकमा पनि अब तपाईँले आज कति हो आज हामी उन्नाइस जेठ उन्नाइस गते जेठ गते भनेपछि राजा वीरेन्द्र राजा बिस वर्ष भयो राजा वीरेन्द्रको वंश विनाश भएको दिन होइन आज बिस वर्ष भयो सर बिस वर्ष भयो राजा वीरेन्द्र उहाँको सबै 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 त्यतिखेर परिवार भावपूर्ण श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु जुन राको राजाको मैले विरोध गरेँ आफै ती राजा फेरि फिर्ता आउँदैनन् एउटा डेमोक्रेटिक राजा एउटा एजुकेटेड राजा एउटा मुलुकलाई माया गर्ने राजा शान्ति क्षेत्रको प्रस्ताव ल्याएर विश्वभरि नेपाललाई चिनाउने राजा प्रजाप्रेमी राजा संस्कार भएको राजालाई मारियो भेरी लक्कीले चाहिँ अहिले भन्छु धन बिउ चाहिँ कतै न कतै छ राजा पृथ्वीनारायण शाहको पृथ्वी पथ हामीले अब अन्त जाने होइन मार्क्सिजम पढिराख्नु पर्दैन मेरा यङ भाइ बहिनीहरूले पृथ्वीनारायण शाह मात्रै पढे पुग्छ कुटनीति कस्तो राजनीति कस्तो मुलुक कसरी चलाउने निसाब कसरी दिने सारा कुरा पृथ्वीनारायण शाहले भन्या छ छ उहाँलाई बुझे पुग्छ धन्न उहाँको चाहिँ एउटा बिउ भनौँ सन्तान भनौँ अहिलेसम्म बाँचेकै हुनाले सेरिमोनियल हेड चाहिँ राख्नु राम्रो हो कि अनि इलेक्टेड प्रधानमन्त्री पावर आखिर पिपलमा भइहाल्यो एउटा डिग्निटीको लागि मान र सम्मानको लागि चाहिँ राज संस्था चाहिँ चाहिने हो कि म त के भन्छु भने रा, राख्नु राम्रो र रा, राख्न चाहन्छु अब मलाई कसै कसैले अवसरवादी भयो भन्लान् माले भयो पहिला त्यसपछि एमाले भयो फेरि माले भयो माओवादी भयो आध्यात्मिक कुरा पनि गर्छ अहिले त राजनीतिमा पनि छैन अवसरवादी भयो यो भन्लान् तपाईँहरूले भन्दा हुन्छ मलाई अवसरवादी नै भन्नु केही फरक पर्दैन मलाई तपाईँको त्यो फ्रिडम छ मलाई भन्ने गाली गर्ने राजा वीरेन्द्रको वंश विनाश भएको दिन आजको दिन म म राजावादी भएँ राजसंस्थावादी भएँ मुलुकवादी भएँ देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो अपिल गरिदिएँ अवसरवादी भन्छौ भने पनि भन जे जे भन्न मन लाग्छ जसरी गाली गर्न मन लाग्छ गर म मान्छे हुँ जीवनमा कतिचोटि गल्ती पनि गरेको छु होला मैले मेरा सबै गल्तीहरूलाई हरूमा मलाई क्षमा गरिदिनु म हिजोको मान्छे होइन आजका दिनदेखि संवैधानिक राजावादी मान्छे हो र मेरो जीवनकालमै मैले देख्दा देख्दै छोटो समयमा सिंहासनमा सेरिमोनियल किङलाई राख्न चाहन्छु अनि यस्तो कुरा मैले ल्याएको त मलाई त अहिले त संसारभरिबाटै केही नै कुरा था, था, बड़ा, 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 बड़ा। हो त्यसैमा जाउँ हामी छौँ भनेर मलाई धरानबाट जिल्ला उदयपुरबाट पोखराबाट इजरायलबाट अमेरिकाबाट संसारभरिबाट त्यो भनियो एउटा त्यो गर्न चाहन्छु वैकल्पिक हामी दिनुपऱ्यो यिनीहरूलाई छोड्ने होइन माधवजीहरूलाई प्रचण्डजीहरूलाई छोड्ने होइन बाबुरामजीहरूलाई छोड्ने होइन अहिलेकै सरकारको पनि त्यो ढाँट्ने कुराहरूमा धेरै हामी नजाउँ एकैचोटि चार सय एउटा हस्पिटलको शिलान्यास गर्नु हुँदैन म डक्टर हो अनि एउटा त्यो वैकल्पिक शक्ति हामीले दिनुपर्ने देखियो त्यस कारण अब पार्टी अथवा केमा हामी चाहिँ एउटा व्यावसायिक के एकदम बेनहरू दिने त्यहाँबाट लिनु हामीले अब के लिनु छ र के खोज्नु छ र त्यस कारण एउटा वैकल्पिक दिने हो अब हाम नेपालका लागि नेपाली पनि छ धेरै समस्या मात्रै भन्ने होइन कि विकल्प विकल्प दिने मसँग तपाईँसँग कति मसँग पुरै विकल्प छ कृषिमा के गर्ने औद्योगिक क्षेत्रमा के गर्ने स्मल इन्डस्ट्रिजहरू के गर्ने ती सबैभन्दा पहिला राजा महेन्द्रले डेभलप गरेका जति पनि यस मुलुकका इन्फ्रास्ट्रक्चर्सहरू थिए त्यो बनाउने ब्याङ्कको दर अहिले के गर्छन् थाहा छ तपाईँलाई अझै भनिदियो इन्ट्रेस्टिङ कुरा हजुर ब्याङ्कका गभर्नरहरूले सुने हुन्छ ब्याङ्क चलाउने मान्छेहरूले सुने हुन्छ तपाईँहरू कसै न कसैलाई अरबौँ लोन दिँदै हुनुहुन्छ ब्याङ्कबाट त्यो व्यक्तिलाई दिँदै हुनुहुन्छ खबरदार तपाईँ भोलि जेलमा जाकिनुपर्छ हामी एन्टी करप्सन ब्युरो बनाउँदैछौँ नागरिक आयोग बनाउँदैछौँ पावरफुल अब हामी आउने इलेक्सनमा हस्तक्षेप गर्छौँ हस्तक्षेप गर्छौँ तर जनतालाई के भन्छौँ दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले टु थर्ड दिनुहोस् फेरि हामीले चाहेअनुसारको संविधान हामी बनाउँछौँ बिस दिनमा अलरेडी हामीसँग माइन्डमा सेट छ त्यो एउटा मान्छे जिताएर दुईवटा मान्छे जिताएर हुँदैन सामान्य बहुमतले पनि हुँदैन अहिलेको यो संविधान नै फाल्नुपर्छ हामीहरूले यो त कोल्याप्स भइसकेको संविधान किन राख्ने अब टु थर्ड मेजोरिटी दिने टप टप ब्रेनहरू हामीहरू क्यान्डिडेटहरू त्यस्तै दिन्छौँ म अहिले चाहिँ यसो विचार गर्दैछु कुलमानजीलाई पनि हामी जोड्न चाहन्छौँ एउटा क्या क्यान्डिडेट उहाँले चाहिँ उहाँ चाहिँ बिचारा भएर एउटाले दिने पोस्ट खाने होइन कि उहाँले चाहिँ दिने हो पोस्ट कुलमान घिसिङले चाहिँ दिने हो ऊर्जा क्षेत्रको मन्त्री हुने हो कि के हुने हो उहाँ आउनु पर्यो right. र यस मुलुकलाई माया गर्ने अहिले मलाई चाहिँ लागेको राम्रो काम पनि गर्ने मनिषा कोइराला मलाई साह्रै चित्त बुझेको छ मनिषा कोइराला जस्तै थुप्रै मान्छे छन् यहाँ जसले संवैधानिक राजतन्त्र पनि चाहन्छन् र समाजमा केही गरौँ भन्ने पनि चाहन्छन् त्यस्तै गरेर मसँग एउटा अर्को पनि एक्जाम्पल दिन्छु धेरै एक्जाम्पल दिन्न तपाईँसँग टाइम नपुग्ला डक्टर मिलन हुनुहुन्छ डक्टर मिलन श्रेष्ठ जापानमा दस वर्ष बसेर आउनुभयो उहाँसँग नै अहिले बिसजना जापानिज इन्भेस्टरहरू छन् हाम्रा उत् यो उत्पादन नहुने भूमि छ नि देशभरिको त्यसमा एचई भन्ने के एउटा एउटा ऊ उहाँको छ म म भन्छु तपाईँलाई पख्ने मैले लेखेको पनि छु एउटा त्यो मलाई एचइएनपी भन्दो रहेछ यो एउटा एक किसिमको गाँजा जस्तो गाँजाकै लेभलमा एडिक्सन हुने होइन कि तर त्यस्तो त्यस्तै टाइपको हेम्प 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 त्यसपछि त्यो हेम्पमा के रहेछ भने जापानिजहरू आफै आइदिन्छन् तिमीहरूले सुक्खा तिमीहरूको जमिन देऊ हामी आफै इन्भेस्ट गरिदिन्छौँ त्यसको उत्पादन हामी नै किनिदिन्छौँ देशभरि काहीँ बाँझो जग्गाै रहँदैन त्यत्रो प्रपोजल ल्या लिएर आउनुभएको छ दसौँ ठाउँमा हजुर यस्तो छ भन्नुहुन्छ मलाई इन्ट्री काहीँ पनि दिइँदैन त्यो त सानो एक्जाम्पल मात्रै होइन संसदमा त्यो कुरा उठेको पनि थियो एक्चुअली अझै भन्छु म एउटा यो चाहिँ तपाईँले सुन्नै पर्छ र मैले अन्त पनि भने फेरि पनि दोहोऱ्याउँछु हजुर म इजरायलमा गएको बेलामा म एउटा बिस वर्ष जति अगाडि एक्काइस एक्काइस वर्ष अगाडि जति इजरायलमा गएको थिएँ मैले फेरि पनि भने फेरि पनि भन्छु र जीवनभरि भनिरहन्छु इजरायलमा मेरो ट्रेनिङ सक्यो ट्रेनिङबाट हिँड्ने बेलामा बिदा हुने हुने बेलामा त्यहाँको एकदम हाई लेभलको मान्छेहरूले मलाई के भन्नुभयो भने डक्टर उप्रेती हेर हामीलाई त हामी त डायसपोरामा थियौँ चार हजार वर्ष अगाडिदेखि हामी बिचमा त कन्ट्री नै थिएन उनीहरूको प्यालेस्टाइनको अलिकति दे बालुवा दिएको थियो उहाँहरूलाई यही बालुवा खोस्टिन्छौँ यस्तो गर्छौँ हामीसँग पिउने पानी छैन समुद्रको पानीलाई स्विट वाटर बनाउनु पर्छ पानी नपुगेर आकाशमा जेट विमान उडाउँछौँ र बादल फटाउँछौँ र पानी पार्छौँ तिम्रो मुलुकको जस्तो एउटा मात्रै नदी यदि इजरायलमा भइदिएको भए हामी विश्वभरिलाई नि शुल्क पानी खुवाउन सक्ने प्रविधि थियो र खुवाइदिन्थ्यौँ इजरायलले नेपालको जस्तो एउटा मात्रै नदी पाउँदा अर्को hmm. प्रसङ्गमा उहाँले मलाई के पनि भन्नुभयो भने हाम्रो मुलुक अर्को उहाँले हाम्रो मुलुकमा चाहिँ माटो छैन हामी विदेशमा गएको बेलामा एक गुजी माटो ल्याउँछौँ र इजरायलमा छर्छौँ माटो तिम्रो मुलुकको जस्तो माटो यदि हामीले पाइदिएको भए तिम्रो उत्तरतिरको पनि तिम्रो दक्षिणतिरको छिमेकीलाई पनि जिन्दगीभरि हामी मिठो मिठो खानेकुरा खुवाएर पालिदिन्थ्यौँ त्यसो भन्छन् अनि मुलुकलाई अलिक माया गर्ने एउटा नागरिक म पनि हो माया लाग्छ अनि म चाहिँ डक्टर मात्रै हो म प्रोफेसर हो मेरो काम यति हो भनेर म बस्न सक्दिनँ देशभरिका सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई विकल्पको बारेमा सोच्नु संसारभरि रहनुभएका घर छोडेर दुःख पाएर बस्नुभएका मेहनत गर्दै गर्नुभएका मेरा सत्तरी करोड असी असी लाख जति नेपाली दाजुभाइहरूले पनि विकल्प सोच्नु तपाईँहरू पनि घरमा आउनु रेमिटेन्सहरू कसरी युटिलाइज गर्ने भन्ने कुराहरू पनि हामी निकालौँला एकदमै थोरै ब्याजमा हामी मान्छेहरूलाई इन्भेस्ट गरिदिउँला कल कारखानाहरू हामी गरिदिन्छौँ हामीसँग ती ती फिल्डका एक्सपर्टहरू छन् धेरै कुराहरू छन् अहिले छोटकारीमा भन्दाखेरि यो हो हामी प्रोजेक्ट नै दिन्छौँ नि त हामीसँग प्रोजेक्ट नै डेभलप भइसक्यो ओके सर त्यो विषयमा पछि फेरि पनि चर्चा गरौँ त्यसलाई डिटेल एनालाइसिस पनि पछि गरौँ हजुर जस्तो यहाँले हिजै फेरि मसँग के भन्नुभएको थियो भने मेरो देश बेचिँदा मेरो देश सङ्कटमा पर्दा पनि नेपाली सेना बोल्दैन भने यो सेना ढुङ्गा हो भन्नुभएको थियो मूर्ति हो सायद यहाँको आशय त्यही हो म हजुर मैले भनेको हो र फेरि पनि भनिदिन्छु सुन्नु यो सेना भनेको हाम्रो अरू सबै निका गभर्मेन्ट भनेको अब गभर्मेन्टले नै सिङ्गापुर बनाइदिएको भएदेखि अथवा राम्रो गरिदिएको भए रोजगारी सृजना गरेको भए कल कारखाना उद्योग धन्दाहरू खोलिदिएको भए मैले विकल्प किन खोजेर अहिलेकै सरकारलाई जय जयकार भन्दै हिँड्थेँ नि त गर्ने थिइनँ गर्थेँ नि मैले मलाई पनि त सिङ्गापुर जस्तो मुलुक भन्छ नि यिनीहरू सिङ्गापुर बनाउँछु स्विजरल्यान्ड बनाउँछु यो सबैले गर्थे सबैले सबैले गर्थे सबैले गर्थे सबै आउँथे अनि उहाँहरूले चाहिँ त्यो गर्नु भएन भन् भनेको मतलब शासकहरूबाट भएन यी शासकहरू जुन छ निशासक यिनीहरूबाट भएन हुँदैन उहाँहरूलाई गर्नु नै छैन यो कुरा बुझे भयो गर्नु थियो भने त टु थर्ड मेजोरिटी छँदै थियो बागडोर आफ्नो हातमा छँदै थियो गरे भइहाल्थ्यो त गर्दैनन् बरु आफ्ना महल हो ती हिसाब गर्छौँ नि हामी फेरि पञ्चायतकालदेखि अहिले पछिल्ला होइन पञ्चायत कालदेखिका ब्युरोक्रस र यिनीहरू मुलुक चलाउनेहरूको सम्पत्तिको खोजनीति गर्छौँ हामी तिमीले ल्याएको कहाँबाट मलाई तिम्रो इन्कम ल्याउ त्यो सिज गरिदिन्छौँ त्यो सिज गर्छौँ र त्यसबाट आएको पैसाहरूले चाहिँ हामी युवाहरूमा नि शुल्क शिक्षामा स्वास्थ्यमा यतापट्टि लगाइदिन्छौँ र त्यो गर्नको लागि मलाई मलाई सेनाले हामीलाई सेनाले साथ दिनुपर्छ एउटा किनभने यिनीहरूले यिनीहरूसँग गुन्डाहरू पनि हुन हुनसक्छन् अब हरेक किसिमको म मौद, मदन भण्डारीलाई त बेपत्ता पारे अब हामी जस्तो नागरिकहरूलाई त यसो ट्रकले किचाइदेलान् के गर्लान् त्यसकारण मैले सुरक्षा म जस्ता मान्छेहरूको सुरक्षाको कुरा पनि आउँछ नागरिकता अध्यादेशबाट ल्याउने कुरा हो पार्लियामेन्टमा डिस्कसनमा छ त्यो पार्लियामेन्ट कुल्चिने अनि अध्यादेश ल्याएर सुटुक सुटुक ल्याउने अध्यादेश ल्याएर नागरिकता बाँड्ने एक एक करोड नागरिकता बाँडिँदैछ ओलीको त्यो अर्को राष्ट्रघात हो महाराष्ट्रघात उहाँभित्र त राष्ट्रघातै मात्रै रहेछ कुर्सीको लागि झुकिनु भएछ है अस्ति भन्नुभएको थियो तपाईँले नाकाबन्दीको डिफेन्स गर्दा चुच्चे नक्सा जारी गर्दा होइन यिनी राष्ट्रवादी पो रहेछन् कि महाकाली सन्धि गर्दा चाहिँ झुकेछन् कि भनेको अहिले त्यो कुरा फेरि त्यसले डिफाइन गर्यो नि यो सबै कुराहरू होइन उहाँ के रहेछ भन्ने कुरो त प्रश्न भइहाल्यो नि महाकालीमा बोल्नुभयो अब त्यो त्यसपछि उहाँले सत्ता सत्ता पाउनुभयो पावर पाउनुभयो उहाँको हाई हलो एकदम पुरै बढ्यो अगाडि किन त्यो महाकाली सन्धिमा उहाँले त ल्याउँछु ल्याउँछु भनेर पब्लिक सारा पब्लिकलाई भन्नुभएको हो नि त त्यस्तै गरेर मलाई अहिले के लाग्छ भने यो ना ब्लकेट र यो चुचे नक्सा पनि पपुलारिटीको लागि अथवा केहीको लागि अथवा कसैले केही एउटा कुनै केहीमा गर्नुभएको छ क्या त्यो नक्सा ल्याउनु छैन क्या त्यो नक्सा अहिले अहिले त चर्चित छ नि सेटिङमा सेटिङमा हो सेटिङमा सेटिङमा ल्याउनु भएको हो त्यो त्यो नक्सा उहाँले ल्याउनुहुन्न जो मान्छेले मदन भण्डारीको हतियारा खोज्दैन भने उसले त्यत्रो नक्सा ल्याउँछ उसले त बाटो बनाइसकेपछि इन्डियाले तर कालान्तरमा इन्डियाले त्यो चुच्चे नक्सा चाहिँ हामीलाई दिनुपर्छ र कालापानीबाट त्यहाँ हट्नुपर्छ यदि त्यो गर्नुहुन्न भने इन्डिया देश नै म त आध्यात्मिक मान्छे हुन भने हिजो पनि इन्डिया त कता टुक्रा टाक्री चाहिँ ब्रिटेनले जोड दिएर यसो बनाइदिएको थियो हो नि त्यतिखेर इन्डिया भन्थे भारत पनि थिएन थिएन त्यो नक्सामा त्यसकारण चुचे नक्साको कुराहरू आयो र अध्यादेश अब यतिखेर पनि सेना उत्रिदिएन भने हाम्रो सेना भनेको चाहिँ चाइनासँग लडाइँ गर्नलाई हामीले बनाएको होइन क्या त्यो सेना इन्डियासँग वार गर्नको लागि पनि बनाएको होइन बाटो बनाउनु मात्रै बनाएको हो त होइन एक किसिमले पर्यो भने पर्यो भने त्यो पनि गर्ला भन्ने हिसाबले गरेको आवश्यक पर्यो भने त हामी तिन करोड नै सेना हो नि त यो यो विषय पनि हामी तिन करोड नै सेना हो हामीलाई पनि लिए भइगयो नि त बरु यो सेना यो सेना डिजल्भ यो भन्दा खतरनाक त हामी नागरिक नागरिक नै सेना हो त्यसकारण अब यो पास हुन लाग्यो र मुलुक सकिने भयो भने नेपाली सेनाले आउनु पर्यो बाहिर यिनीहरूलाई कराब झ्याप पारिदिनु पऱ्यो पिपल विद्रोहमा जान्छन् कि भन्ने सेनालाई लाग्छन् भने हामी देशभरिमा दुई महिनामा बुझाइदिन्छौँ मेचीदेखि महाकालीसम्मका लागि र रह, बाहिर रहेका सत्तरी लाख नेपालीलाई पनि बुझाइदिन्छौँ सबै यिनीहरूका झोले मात्रै छैन यो मुलुकलाई साँच्चीकै क्राइसिस पऱ्यो भने माया गर्ने नेपाली रहेछन् भन्ने कुरा उहाँले ब्लकेट गर्दाखेरि संसारभरि नेपाली निक्लेनन् केपीलाई माया गरेर निक्लेका होइनन् तिनीहरू हामी यहाँ छौँ मेरो मुलुक बरु अहिले म म तपाईँ इन्डियालाई अहिले नै रिक्वेस्ट गर्छु सदाका लागि बन्द गरौँ तिम्रो ब्लकेट गरिदियो सदाका लागि तरुल भ्याकुर खाएर बाँच्न सिकाउँला हामीहरू चाहिएन केही पनि नेपालीहरू त सबै गयौँ भने पनि उसलाई फरक पर्दैन तर एक करोड मान्छे दुई करोड मान्छे अरूले नागरिकता इन्डियनहरूले पाए भने त्यसपछि मेरो बोल्ने कुरा पनि सक्यो मेरो मुलुक पनि सक्यो राजवंश सकिदिइहालेँ सिक्किम जस्तै पार्न सकिग है त्यसकारण राज संस्थाले मैले खोजेको चाहिँ मेरो मुलुकलाई माया गरेको राजा आउन चाहन्छन् कि चाहँदैनन् मलाई थाहा छैन तर यही टेलिभिजनबाट म आइदिनु पर्यो भन्छु मियोको रूपमा बसिदिनु पर्यो भन्छु मेरो मुलुकको सान र मानको लागि हेर्नुहोला मा, मा राजाले पनि हेर्नु होला आजदेखि त म राजावादी भन्दा भयो तपाईँहरूले मलाई राजावादी डाक्टर भन्दा पनि हुन्छ आध्यात्मिक डाक्टर भन्दा पनि हुन्छ म फरक पर्दैन मलाई <laughs> मेरा बाँकी जीवनहरू राष्ट्रको लागि राम्रोसँग काम गर्ने प्रयास गर्छु हामी टिम बनाउँदैछौँ राम्रो टिम बनाएको छ मैले मनिषियाजीसँग चाहिँ कुरा गर्न पाएको छैन उहाँसँग एकचोटि उहाँलाई पनि ल्याउँछु किन उहाँको पनि धेरै ठुलो इन्फ्लुएन्स छ mm. एकदम उहाँ एकदम समाजसेवी पनि हो मुलुकलाई साह्रै माया गर्नुहुन्छ र संवैधानिक राजा चाहिँ चाहिन्छ भन्ने कुरा उहाँले पहिला भनेको थियो मैले ए मनिषियाले के गरेको होला भन्थेँ मैले भन्दा अलिक छिटो बुझाएर छ भ्रष्टहरूलाई त लगाउनु पर्यो भने हजुर म बम बनेर पड्किन नि तयार छु मलाई मलाई तयार छु एक दिन मर्नै पर्छ है कोरोनालाई पनि मरिहालिन्थ्यो मातृभूमिको लागि मर्न पाउनु भने त ठुलो कुरा होइन र मर्छु भनेर त्यत्रो अवभाग्य होइन र त्यो मर्छु भनेर डराइँदैन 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 डराउने कुरै छैन बरु हामी सबै युनाइटेड हुँ र यो टुलु टुलु नहेरौँ है सक्यो कुरा देशभरिका युवाहरू जाग्नुहोस् भाइ बहिनीहरू जाग्नुहोस् यिनीहरूले दिएका भ्रममा नपर्नुहोस् मिठा कुरा गर्छन् सिपालु हुन्छन् यिनीहरू झुक्याउनलाई सिपालु हुन्छन् सेन्टिमेन्ट लिनलाई सिपालु हुन्छन् म जस्तो मान्छेलाई त यतिका वर्ष घुमाए अब अरूलाई कति झुक्याउँदा हुन्थ्यो हाम्रा सोझा साझा दाजुभाइ दिदीबहिनीहरूलाई कति झुक्याउँदा हुन् कति लुट्दा हुन् त्यसकारण अब त्यस्तो हुँदैन लुट्न नपाएपछि चाहिँ यिनीहरू क्रान्तिकारी बनेका रहेछन् भनेर भन्नुभएको थियो होइन अहिले त यिनीहरूले नाइटोभन्दा एक बित्त माथि आउनेसम्म गरेको हजुर यस्तो रहेछ क्या मैले फेरि पनि संवैधानिक राजतन्त्र किन खोजेको भने राजाले हातले खान्थे एउटा हातले अगाएपछि छोड्थे यिनीहरूले दुइटै हातले खान्छन् दुइटै खुट्टाले पनि खान्छन् सरले मलाई हिजो फोनमा सुन् सर सरले मलाई हिजो फोनमा के भन्नु भने खुट्टाले खाने मान्छेहरू भएको ठाउँमा हातले खाने मान्छे जन्मेछन् भन्नु चाहिँ अचम्म होइन भन्नुभएको थियो त्यसको आशय के हो मैले बुझेँ यस्तो हो क्या यो यिनीहरूले चाहिँ पाए यिनीहरूले नि त अहिले पनि त खुट्टेले खाएका त हुन्ने अरबौँ जोड्छन् भनेपछि त खाएका होइनन् आजका दिनमा भ्याक्सिन मेरो प्रायोरिटी थियो सबै नेपालीहरूले भ्याक्सिनाइज उनीहरूलाई चाहिँ पुरै भ्याक्सिनेटेड पुरै भ्याक्सिन दिनुपर्थ्यो हजुर पैँतिस करोडको खेलबाट त्यो यताउति गर्दा गर्दै भ्याक्सिन नै आएन भ्याक्सिनमा कमिसन मागिरहेको छ नि त भ्याक्सिन त हामी त मगन्ते हो नि मगन्ते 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 हो एउटा हेर्नु ल हेर्नु है त्यो पनि टाइमली गर्न सकिन्थ्यो एक वर्षको टाइम थियो भ्याक्सिनमा कमिसन खानु म त के भन्छु कृपया भ्याक्सिनमा कमिसन नखाइदिनु कात्रोमा पनि कमिसन नखाइदिनु तपाईँहरूले त खानुहुन्छ भेट्नुभयो भने कात्रो सात्रो सबै खानुहुन्छ तपाईँहरू आमा त बिक्री गरिदिनु मुलुक भनेको आमा हो आमै बिक्री गरिदिनु हुन्छ अब कति दिन गर्नुहुन्छ हेर्दै जान्छु हामी हेर्दै जान्छौँ जस्तो हामी चेस खेल्छौँ नि त्यो चेस खेल्दाखेरि आम्ने सामनेको प्लेयरलाई थाहा हुन्छ हामी के मुभ गरिरहेछौँ होइन हजुर तर त्यो गोटीलाई चाहिँ कहिले पनि थाहा हुँदैन कि उसलाई कसले चालिरहेछ र चा, यो किन ऊ त्यो चालिरहेको छ भन्ने कुरा त थाहा हुँदैन गोटीलाई थाहा हुँदैन हाम्रो पोलिटिसियन्सहरू सबै गोटी मात्रै भयो भन्नुभयो भने एक किसिमको यिनीहरू गोटी हुन् तैँले यसो गर्नु तँलाई ल्याइदेऊ तिम्रो रुचि मिल्नु अर्थ नम्बर्थ माओवादी र माओवादी त्यतिखेरको माओवादी र एमाले किन मिलेका केही अर्थ छ सत्ता प्राप्ति यिनीहरू कामै नलाग्ने हुन् यो प्रचण्ड यस्तो भन्ने हो ओली यस्तो भन्ने हो त्यत्रो काटाकाट मारामार भएको अलफेसरण मिल दिनुहुन्छ उहाँहरू mm. अलफेसरण छोडिदिनु छोड्नुहुन्छ उहाँहरूले उहाँहरूलाई सत्ता हेर्नु है कतिसम्म लाज घिन गौरमा अठाइसजना मान्छे मार्नु मार्नुभयो हाम्रो उहाँहरूले ah. अठाइसजना त्यो लास मेरो हाम्रो डिपार्टमेन्टमा ल्याएको यता पहिले त्यो ल यतापट्टि यतापट्टि एना एनाटोमी छ यतापट्टि फरेन्सिक छ पहिला त हाम्रै डिपार्टमेन्टमा ल्याएर पाँजेको मैले खुरुखुरु मर हामी भर पाँजेको लास चौसठी सालमा गौर हत्याकाण्ड भएको बेलामा चौसठी सालमा चौसठी साल नै हो क्या चौसठी सा, साल चौसठी सालै हो चौसठी साल पाँचेको केही दिन नसडोस् भनेर हामी त्यसको प्रोसेसमा पनि गरेको त्यो शक्तिसँग आइनो न साइनोको बाबुराम कहाँबाट पुग्नुभयो मुलुकको प्रधानमन्त्री शरण खोज्दै उपेन्द्र अहिले त फेरि त्यो भनेको राजनैतिक बेस्यावृत्ति उहाँहरूको ट्युनिङ फेरि मिलेको छ अहिले त मासु अब कसले फेरि अर्को गुटी चालेर तिमीहरूलाई मिलाएर ल्याउला नि भनि छ उहाँहरूलाई त्यसको त्यो डिजाइनमा पर्नुहुन्छ मलाई एउटा कुरा न त्यो गौरव हत्याकाण्डमा बाह्रजना चेलीहरूको पनि त्यहाँ हत्या मारेको हो बाह्रजना होइन हजुर मैले उहाँको नाम मेरो एउटा चेली एकजना चेली पनि परेको खातुन हजुर हुनुहुन्थ्यो उहाँको आमाले चाहिँ अस्ति भर्खरै आएर पत्रकार सम्मेलन पनि गर्नुभएको छ हजुर त्यो केही चेलीहरूको चाहिँ स्तन काटिएर होइन

पछि अनि पोलेको पनि त्यही आगो लगाइदिएको योनीमा ऊ हालिदिएको रोपेको काटेको त्यो त कति कति त्यो त अहिले मैले सम्झिनु पनि हुँदैन त्यस्तो गरेर त्यस्तो विवत्स हत्या कल्पना पनि गर्न सकिँदैन यतातिर उहाँहरूको त बानी थियो सत्र हजार जतिको मार्ने मराउने उताको डिजाइनबाट भएको थियो तै पनि न आस्था मिल्छ न आइनो छ न साइनो छ त्यो पार्टीमा गएर पो मिल्नु भयो त पूर्व प्रधानमन्त्री किनभने उहाँलाई फेरि देला नुताबाट प्रधानमन्त्री पड्काइन्छ भन्ने उहाँको दाउ हो एक अथवा प्रचण्डजीले पनि त त्यत्रो त्यस्तो तगडा जनमुक्ति सेनाहरू भन्नु त कस्ता ती रियल छोराछोरी हुन् ती मुलुकका मुलुकलाई साँच्चीकै मैले भन्दा हजार गुना उनीहरूले चाहिँ माया गरेर पो जनयुद्धमा हिँडे त जे पर्ला पर्ला मुलुक बनाउँछु मरे मर्छु भनेर हिँडेको होइनन् बगाएको बगा होइनन् उनीहरूले तिनीहरूलाई सम्मान गर्छु ती चाहिँ रियल सहिद हुन् तर तिनीहरूलाई खेलाउने र उहाँहरूलाई खेलाउने तिनीहरूको आज कुन हविगत भयो तिनीहरूलाई त चार लाख रुपियाँ पाँच लाख रुपियाँ दिने त्यसमा पनि कमिसन खाए भनेर बाबुराम भट्टराईले भनेका छन् त्यो बाबुराम भट्टराईलाई पक्रेर हाम्रो प्रधानमन्त्रीले किन थुन्दैनन् ललिता निवासका कुरा छ ललिता निवासको एउटा कर्मचारीलाई लगेर थुन्ने साइन गर्ने मान्छेलाई थुन्नुपर्छ कि पर्दैन आफ्नै आफै सरकारमा हुँदा भ्रष्टाचारीको मुख हेर्दिन भन्ने वाइट बडी र ओम्नैको कुराहरू आउने खोइ त कारबाही अब हामी ब... अबको विकल्प हुने जुन पुथहडको सरकार हुन्छ हरेक जनाको पाता कसिन्छ हरेक हरेक जनाको जनाको हरेकजनाको हरेकजनाको पञ्चायतकालदेखि पञ्चायतकालदेखिका भ्रष्टहरू सानसँग उनीहरू गाडीमा हिँड्ने दसवटा गाडीका लावा लावालस गरेर हिँड्ने युनिभर्सिटीका प्रोफेसरहरू चाहिँ निरीय भएर डराएर हिँड्नुपर्ने एउटा प्रोफेसरले तिन वर्ष भेट्न खोज्दाखेरि मुलुकको प्रधानमन्त्रीलाई भेट्न नपाइने सर uh, अलिकति लामै पनि भयो तर इट्स रियली होइन तपाईँसँग कुरा गर्दाखेरि चाहिँ छुट्टै किसिमको आनन्द पनि आउँछ तपाईँको अन्तर्वार्ता हेर्दैमा पनि छुट्टै किसिमको आनन्द आउँछ हजुर यहाँले अन्तर्वार्तामा ओलीसँगको सम्बन्धको बारेमा पनि कुरा गर्नुभएको छ यही घरमा पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको कुरा गर्नुभएको छ नेकपा माले हुँदाखेरि आफूले दिएको योगदानहरूको कुरा गर्नुभएको छ अनि आज भनौँ न जति थिए ती नेताहरू सबैको काठमाडौँमा आलिसान घरहरू छ हजुर सबैको केही न केही छ भनौँ न सबैको घर बङ्गलाहरू छ उहाँहरूको आफ् आफ्नो व्यापार व्यवसाय पनि छुट्टै छ अरबोको सम्पत्ति छ भनेर त तपाईँले पनि भनिसक्नुभयो उहाँहरूको सबै त्यही हैसियतको मान्छे हो विशेष गरी आठवाईबाट होइन त्यो मैले चिन्छु नि त मैले यी भएका सबै नेता शरीर चिरेर कमाउनु भयो कमाउनु भयो एक रुपियाँ पैसा मेरो पसिना बगेको छ राजनीति गरेर त्यो घर बनाउन पुग्ने पैसा कमाइन्छ हामीले अहिले हिसाब गऱ्यो भने है यो घर त मेरो बुवा मेरो बुवाले पनि छैन मैले भने उनीहरूको सुन्नु उहाँहरूलाई म राम्रोसँग चिन्छु कहिलेकाहीँ हामी पार्टीलाई चाहिन्छ भनेर लुगा आफूले लगाएका लुगा चप्पलहरू पनि दिन्थ्यौँ पार्टीलाई आफूले लगाएको आफूले लगाएका लुगा कोट जुत्ता पनि दिन्थ्यौँ किन उहाँहरूसँग केही पनि छैन अलिकति हुने खाने भनेको सिपी मैनालीको फ्यामिली चाहिँ अलिकति हुने खाने हो झलनाथजी भनेर कता टिचर टिचर कता कता भएर हिँडेका मान्छे मान्छेहरू इलामतिरको पनि देखेकै हो प्राय कसैसँग पनि छैन खानै छैन ती मान्छे तपाईँले अहिले पो घर पो देख्नु भएको छ त ब्याङ्क छैन ब्याङ्क ब्यालेन्स देख्नु भएको छ मुलुकभित्र मात्रै राखेका छन् र यिनीहरूले मनी लन्डरिङ गरिसकेका छन् गरिरहेछन् धमाधम फाइभ पोइन्ट फाइभ मिलियन युएस मनी मनी लन्डरिङ गरेका छन् उनीहरूलाई सानो के छ भने यत्रो पैसा छ त्यसै गद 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 छन् मनी लन्डरिङ गरेका छन् यिनीहरूका चिया बगानहरू छन् यिनीहरूका भित्र भित्र के के छन् छ डाँडा काँडा डाँडाकाँडा कति छन् कति त्यो र यिनीहरूलाई के परेको छ भने हामीलाई सक्ने कलले हामीलाई छुने कलले त्यसकारण त्यो हेर्नु त अहिले अब यो यसलाई पनि आफै राखेको छ अख्तियार पनि आफै राखेको छ त्यहाँ पठाउने मान्छेले भ्रष्टाचार गर्छ अरबौँ थुपार्छ फेरि निक्लिन्छ अर्को पनि आफै राख्या छ अर्को पनि आफै राख्या छ मिल्दैन सब आफ्नो आफ्नो इन्डिपेन्डेन्ट हामी त्यस्तो बनाइदिएर त्यो भ्रष्टहरू त्यतिले पुग्छ क्या हामीहरूलाई त्यो भ्रष्टाचार गरेको सम्पत्ति ल्याउने बित्तिकै हामीहरूलाई यो अर्काले अर्कासँग दया भिख माग्नु पर्दैन पैसा जति कमाए पनि पैसाले त लास पोलिँदैन होला नि मैले आजका दिनसम्ममा पैसा होइन मैले आजका दिनसम्ममा पैसाले बालेको चाहिँ देखिनँ पैसाले लास पोलेको देखिनँ हजारौँ म लासको म मलामी पनि हो किन म डक्टर हो फेरि म अलिक शरीर सम्बन्धी नै डक्टर भएको हुनाले एनाटोमिस्ट हो दिनै पछि मरेको मान्छेहरू चिर्नुपर्छ मरेको हड्डीहरू पढाउनुपर्छ होइन यस्तो यस्तो छ धेरै नै मैले फेरि नेपालीको मात्रै होइन ब्रिटेनको ब्रिटेनमा हुँदा पनि अमेरिकामा हुँदा पनि इजरायलमा हुँदा पनि बङ्गलादेशमा हुँदा पनि चाइनामा हुँदा पनि भनौँ न जतितिर पनि गएँ सबैको देखेँ एक न चामल र अलिक एउटा पैसा चाहिँ राख्ने चलन छ तर त्यो पनि उहाँहरूले चाहिँ लानुहुन्न खुरुखुरु डलरले नै बालेको चाहिँ अथवा नेपाली रुपियाँले अथवा केहीले युरोले बालेको चाहिँ देखिनँ उहाँहरू पनि कसैले लानुहुन्न उहाँहरूले सक्नुहुन्छ भने राज्यलाई फिर्ता दिनु अहिले नै बेला छ मैले त्यो कमाएको थिएँ माफ माग्दै फिर्ता गरिदिनु त्यो घर गर जोडेको मलाई चाहिँ चाहियो फेरि हिसाब चाहिँ चाहियो ईश्वर पोखरेलजीले सबै आफ्नो छोरालाई पो हाल्नु हुँदो रहेछ यो किन त्यो किन सबै राजनीतिज्ञहरूले पेन्सन पाउने जुन व्यवस्था गरेका थिए त्यो पेन्सन क्यान्सल गरियो मुद्दा हालेर भनेर चाहिँ उहाँले दुखेसो गर्नुभएको थियो अरे ईश्वर पोखरीले त्यति बेला हजुर हामीले जिन्दगी पनि राजनीति गऱ्यौँ बुढेसकालमा त्यही पेन्सनले खाउँला भनेर पनि आश गरेका थियौँ तपाईँले त्यो पनि हाम्रो दानापानी कट गरिदिनु भयो भनेर भरतजङ्गमसँग उहाँले दुखेसो गर्नु भएको थियो अरे आजका आज दिनमा उहाँको छोरा छोरी होइन उहाँका आफन्तहरूको पैसाको हिसाब किताब उहाँहरू त अरबपति हो नि त अहिले अरबभन्दा यहाँ त पुरै छैन त्यस्तै गरेर अर्को पनि इन्ट्रेस्टिङ कुरा भनिदिन्छु उहाँले राजनीति त तस्नुहोस् पारिहाल्नुभयो छैन होइन एकाडेमिक पनि खतम पार्नुभयो क्या उहाँहरूले अब न्यायाधीशहरू पार्टीको मान्छे पठाइदिनु हुन्छ जस्तै अब यो हुन्छ नि न्याय क्षेत्र हुन्छ नि न्याय क्षेत्र वकिल अब कुन चाहिँकोमा जाने काङ्ग्रेसको हो कि काङ्ग्रेस न्यायाधीशज्यूकोमा जानु कि एमआलएवालामा जानु कि माओवादीवालामा जानु न्यायमा न्यायाधीशमा पनि है त्यो सकिहाले कानुन अब एकाडेमिक पनि उहाँहरूले सके उनीहरूले सके किन सके भन्नु न त भिसी भनेको चाहिँ कसलाई बनाउने हो भन्दा जसले सक्छ जो, जो पढेको छ चा, जसको चाहिँ फुबी छ चा, क्षमता छ योग्यता छ दक्षता छ यस्तो टाइपलाई बनाउनु पर्ने त्यसरी बनाउनु हुन्न उहाँहरूलाई भिसी बनाउनु भनेको त कसको भागमा पर्छ भनेर आफ्नो आफ्नो भाग लगाएर पैसा लिने लिएर पनि गयो भन्ने सुन्नु न उहाँ त्यो धरानको बिपी केएचएस भनेको एकदमै राम्रो संस्था एकदमै ठुलो संस्था सुरुका दिनहरूमा एकदमै राम्रो थियो अहिले त त्यत्रो ठुलो संस्थामा बिरामी नगर यता प्राइभेटतिर जान्छन् मान्छे त्यसलाई कोल्याप्स स्टेजमा छ त्यो बिएनसी नोभेलहरू चलाउनु पऱ्यो कोल्याप्स स्टेजमा छ अनि त्यसको भिसी खाली भएपछि भिसीको बडाबड भयो अब है यसको भिसीको बराबर भयो अनि धरानको भिसी भनेपछि चाहिँ त्यहाँ प्रक्रिमेन्ट हुन्छ बिल्डिङ सिल्डिङ बनाउनु छ उसको चाहिँ त्यसको रेट चाहिँ दस करोड पुगेछ र जो भिसी भन्नुभयो उहाँले दस करोड बुझाउनु भयो बुझाउनु भयो अँ दस करोड बुझाउनु भयो त्यो घर पनि राखेर बुझाएको हो कि के गरेको भन्ने कुरा मैले सुनेको थिएँ उहाँले एकचोटि आफ्नै सर्कलमै भनेको धेरै नै महँगो पर्यो मलाई भिसी पैसा उठाउन गाह्रो हुन्छ होला भन्दै हुनुहुन्थ्यो अनि कृष्ण सिटोलाले पनि लानुभयो अब गगन थापाहरू उहाँले ककले लिनु भयो अब कति कति लिनुभयो त्यो मलाई मेरा अगाडि बाँडा छैन पैसा दस करोड चाहिँ बुझाएको छु उसले अनि पछि देउपाले बोलाउनुहुन्छ तिमी भिसी भयो मेरो भागखै भन्नुभयो अरे हजुर yeah. मैले बुझाएँ नि दस करोडै बुझाइसकेँ अब कति बुझाउनु मलाई साह्रै मार्का पर्ने भयो हजुर दस करोड बुझाइसकेँ भन्नुभएछ अनि पछि त्यही गरेर कमर्सियल सामान धेरै नै महँगो पारेर उठाउने क्रम थियो त्यो तिन चार करोड त चार पाँच करोड जति त उठाउनु भयो होला पाँच करोड जति उहाँको उठाउनु बाँकी नै थियो तर उहाँ पक्रा परेर जेलमा हुनुहुन्छ भिसी भिसी अनि मैले कमिसन नखाने त छैन होला त्यो मलाई कसरी प्रमाणित भयो भने त्यहाँ खाली भएपछि भिसीको हन्ट गरियो खोज्न थालियो अनि त्यो दुईवटा दुईजना भाइहरू अहिले म नाम डिस्क्लोज गर्दिनँ हुन्छ मेरो घरमा पनि आयो उनीहरू भिसीको पोस्ट खाली छ अब तपाईँ चाहिँ यता क्याम्पस क्याम्पसचिप पनि भइसकेको सिनियर पनि भएको तपाईँलाई चाहिँ दुई करोडमै हामी दिन्छौँ अहिले दुई करोड दिनुहोस् ए दुई करोड हजुर दुई करोड अहिले दिनु तपाईँले अनि दुई करोड अरू तिन चार करोड चाहिँ हामी पछि कम्पनी सम्पनीबाट मिलाएर हामी उठाउँछौँ भनेर मलाई चाहिँ एकदम सस्तो गरिदिएको क्या उहाँहरूले किनभने डिस्काउन्ट मलाई त धेरै तपाईँले हेभी डिस्काउन्ट हो यो अरू कसैले पाउँदैन यति भनेर मेरो घरमै आएका छन् ती भाइ बहिनीहरू दुईवटा भाइहरू आएका थिए तर गगन थापाले सिधै पठाएको चाहिँ भनेनन् उनीहरूले त्यसरी भ गगन थापाले लिन पठाएको भनेनन् तपाईँलाई हामी जसरी भए पनि भिसी बनाउँछौँ छन् किन त्यहाँ भिसी गगन थापाले सिफारिस गर्नुपर्छ प्रधानमन्त्रीले नियुक्ति दिने हो प्रधानमन्त्री चाहिँ प्रचण्डजी हुनुहुन्छ चा क्यारा प्रचण्डजी हुनुहुन्छ अनि दुई करोड भनेको तपाईँहरूले एकदम सस्तो भेट्नुभयो तपाईँलाई चाहिँ अब अरूको पैसा त हामी आफै उठाउँला तपाईँले हाल्नु परेन भने उहाँहरूलाई मैले चित्त बुझ्दो गरेर भनिदिएँ दुई करोड होइन दुई पैसा दिएर भिसी हुनु पऱ्यो र यो प्रस्ताव हो भने मलाई भिसी चाहिँदैन मैले त्यसरी दुई करोड लिएर गएँ भने मेरो पहिलो उद्देश्य चाहिँ पैसा कमाउने र त उठाउने हुन्छ मैले अरू काम गर्दिनँ कमर्सियल सामान ल्यायो कमिसन खायो मेरो संस्था मरेन म त्यसो गर्न जाने हो त्यो संस्थालाई ग्रो गरेर एसियाकै वान अफ द बेस्ट बनाएछन् यिनीहरूले भन्ने रिसर्चहरू गर्ने सर्भिसेसहरू गर इम्प्रुभ गरिदिने पब्लिकेसनहरू गरिदिने सर्भिसेसहरू बढाइदिने एकाडेमिक राम्रा राम्रा गरिदिने एउटा डाइनामिक भिसी हुने कि कहाँबाट आउँछ न यता गर्ने यति भनेर कमर्सियल सामान लगेर गगन थापाजीलाई पाप लाग्छ मान्छे आउने पछि प्रधानमन्त्री र त्यहाँ उनीहरू सेटिङबाटै हिँड्छन् अरू पाटनको पनि त उसले मेरो कहिले त्यो त्यतिखेर हुने पाटन त सस्तोमा भेट्टाएँ भन्नुहुन्थ्यो डेढ करोड हो कि दुई करोडमै भेट्टाएँ भन्नुहुन्थ्यो ए पाटन यी सबै बेसीहरू बिक्रीमा सबै बिक्रीमा न्यायाधीशहरू पनि त्यस्तै गरी त जान्छ दिँदैनन् त्यसकारण सिस्टम कोलाप्स भइसक्यो त त्यसकारण वैकल्पिक हामीले खोजेको चाहिँ अहिले त्यो हो म एक्लै हिँडेँ भने आउँ आउँदैन नि त वैकल्पिक चुनावमा मैले मात्रै जितेर अर्थै छैन मैले के गर्नु र एकजनाले त्यसकारण अब हुने इलेक्सनमा वैकल्पिक शक्ति हामी निकालिहाल्छौँ हामी पेपर नै दिन्छौँ सारा कन्सेप्ट नै दिन्छौँ प्रोफेसनल्सहरू हाइली डिस्टिङविस मान्छेहरू नै आउँछन् क्यान्डिडेट तर टु थर्ड दिनुपर्छ पिपलले विश्वास गर्नु पर्यो जनताले परिवर्तन चाहने हो परिवर्तन चाहने हो भने चाहिँ विश्वास गर्नु होइन भने तपाईँले प्रजातन्त्रको नाममा भोट हाल्नुहुन्छ तपाईँले तर तपाईँले कसलाई प्रधानमन्त्री हुन्छ देउपा प्रधानमन्त्री हुन्छन् भ्रष्टाचारी हुन्छन् प पजेरो प्राड त उनीले ल्याएका हुन् भ्रष्ट तपाईँको मत बडौ प्रधानमन्त्री हुन्छन् किन हाल्नुहुन्छ प्रजातन्त्रको नाममा बिपी भए म बिपी बिपी जस्तो मान्छे खोजेको बिपी प्रजातन्त्रवादी थिए मेरो आइडियल पर्सन रहेछन् बल्ल चिन्दैछु बिपी बिपी समाजवाद उनले खोजेको रहेछ समानता उनले खोजेको रहेछ डेमोक्रेटिक ऊ रहेछन् अहिलेका काङ्ग्रेसहरू बिपीका फलोअर हुन् जुन गिरिजा प्रसाद कोइरालाले राष्ट्रपति हुनको लागि लोभले राजसंस्था किन उडाएको कतिसम्म पापी रहेछन् बिपीले राज बिपीले राजाको माया गरेर होइन राजा र बिपीको कत्रो कन्ट्राडिक्ट थियो भन्नु त फाँसी नै हाल्न आँटेको जेलै हाल्न आँटेको होइन राजा महेन्द्रले जेल त हालेकै पनि हो जेल त हालेकै हो तै पनि उनले के भने होइन मुलुक बचाउनको लागि चाहिँ राज संस्था जरुरी छ ऊ त विद्वान मान्छे हुन् उन। ऊ त अनेस्ट मान्छे हुन् उन। उनलाई करप्सन गरेर कमाउनु पनि थिएन हाइली एजुकेटेड पनि हुन् बुझेका मान्छे पनि हुन् उ ऊ त्यस्तो मान्छे चाहियो किसुनजी जस्तो मान्छेहरू चाहियो र जुनसुकै पार्टीको भए पनि हुन्छ यहाँ फेरि हामीसँग आउने हो भनेदेखि चाहिँ तपाईँ जुनसुकै पार्टी भयो भने हामीले अर्थ छैन जसको झोला बोक्नुहुन्छ बोक्नुहोस् तर आफ्नो क्षेत्रको तपाईँ विज्ञ हुनु पऱ्यो पारे। तपाईँको भोट अब देउपाहरूलाई र यिनीहरूलाई चाहिँ पुग्नु भएन फरक पार्नु पऱ्यो र त्यो क्रममा आर्मीले फुल सपोर्ट गरिदिनु पऱ्यो पिपललाई हामी बुझाउँछौँ पशुपतिमा जुत्ता मात्रै बोक्ने यो आर्मी पनि हुन्छ हुन्छ त्यो यदि नगर्ने हो भने भनेको जुत्ता समातेर के हिँड्नु हाम्रो सेनाले त्यस्तो हाम्रो राम्रो सेनाले उनीहरूलाई सान सौकात गरिदिनु उनीहरू आयो भने सलामी दिन यो गर्न त्यो गर्न हाम्रो सेना हो र सेनाको भ्यालु त्यति मात्रै हो पुलिस पिर्के सलामीमा व्यस्त सेना जुत्ता ओसार्ने अब पिर्खे सलामी र जुत्ता ओसार्नमा व्यस्त हुने हो मेरो सेनाले मेरो सानो मेरो गौरव हो त्यसकारण सेना आउनै पर्छ सेना तर हामी टु थर्ड ल्याउने बित्तिकै हामी आफ्नै सिस्टमबाट गरिहाल्छौँ हामी त गरिहाल्छौँ त्यो त उम्किने ठाउँै छैन सबैको रेकर्ड पनि छ है फेरि सबैको रेकर्ड छ नि हामी चाहिँ इभिडेन्स बेस्ड हो नि त हामी त्यत्तिकै बोल्नु हुँदैन त अहिले राखिरहेका छौँ अहिले किन डिस्क्लोज गर्ने पञ्चायत का पञ्चायत पञ्चेहरूको देखि अहिलेसम्मको फेरि सबैको सबैको ओके okay, सर एकदमै महत्त्वपूर्ण समसामयिक अनि सबैलाई सुनौ सुनौ लाग्ने अझ वार्ता यहाँलाई समय दिनुभयो एकदमै धेरै धन्यवाद दिन चाहन्छु सर हजुर मेरो तर्फबाट पनि पिएनपी टेक पिएनपी टेलि पिएनपी टे, टे, मिडिया प्लस युवराजी र हाम्रो टिम तपाईँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यति uh, कुरा मैले भने म भित्र लागेका कुराहरू पब्लिकमा जान कसरी लाने होला भन्दै थिएँ मलाई त त्यत्रो धेरै यताउति थिएन पनि uh. तपाईँहरूले धेरै नै हेल्प गरिदिनु भयो किन अब हेरिसकेपछि बिस्तारैमा यसै गरी नै आँखा खुल्दै जाने हो त्यो चाहिँ गरिदिनु होला र आ, अब यो चाहिँ मिल छ कतै तपाईँको कनेक्सन छ भने हिज मेजेस्ट्रीसम्म पनि पुर्याइदिए हुन्छ हामी एकचोटि भेटेर रिक्वेस्ट गरेर दरबारमा बसिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छौँ नारायण हिँटी खाली नै छ अब रिक्वेस्ट गर्न चाहन्छौँ मान्नुहुन्छ कि हुन थाहा छैन मलाई अनि उहाँ पछि त अब अहिले त हामीले यसो हेर्दाखेरि हृदयेन्द्र चाहिँ इट्स भेरी क्युट अस्ति ग्रेजुएट गरेको पनि देखेँ स्पिकिङ पनि एकदम राम्रो लागेको छ जेस अब बिस्तारो बिस्तारै अब एउटा सेरिमोनियल हेड पावर चाहिँ नलिने फेरि हिजोकै जस्तो गल्ती चाहिँ गर्नु पाइँदैन तुलसी गिरी ल्याउने र उही सत्र साल शरद च्याउने सा तुलसी गिरी ल्याउने बुवाले जसो गराएको थियो त्यस्तै गर्नु चाहिँ भएन बुवाले गरेका अरू राम्रा कामहरू थिए अब त त्यो सेरिमोनियल भएपछि पाइँदैन होला राजा महेन्द्रले इस्टाब्लिस गरेको इन्डस्ट्रिजहरू हामी ल्याउँछौँ त्यसपछि सेरिमोनियल किङ पनि मान्छौँ आज राज संस्था विनाश भएको दिनमा म एकचोटि फेरि पनि स्र... हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु हाम्रो राजा हाम्रो सबै नेपालीको मुटुमा बस्नुभएको छ कतै जानुभएको छैन <स्थाथ> अब फेरि तपाईँकै तपाईँकै परिवारकै सदस्य आउँदै हुनुहुन्छ जसलाई पनि त्यही खोला नाला नदिएको कारणले नागरिकता नदिएको कारणले मारियो अब त्यस्तो नहोला हस् धन्यवाद सर